सबैजना सरहरू तथा भाइ बहिनीहरूलाई सो हामीहरूले अहिलेसम्म चाहिँ जेनरल्ली रिसर्चको एउटा डेटा एनालिसिसको काम गर्नको लागि विभिन्न स्टेजेसहरूमा विभिन्न स्टेटिस्टिक्सहरू कसरी निकाल्ने भनेर छलफल गर्दै आइरहेका छौँ। जस्तो अहिलेसम्मको हामीले गरेको कामलाई रिक्याप गर्नु पर्दाखेरि हामीहरूले चाहिँ प्राइमरी सर्वेमा हामीहरूले फिल्डबाट डेटा कसरी कलेक्सन गर्ने, क्वेसनरलाई कसरी कोड गर्ने, क्वेसनरबाट आएको डेटालाई कसरी एन्ट्री गर्ने एक्सेलमा, त्यसलाई कसरी स्टेटामा इम्पोर्ट गरेर विभिन्न खालको स्टेटिस्टिक्सहरू गणना गर्ने भनेर हामीले हेऱ्यौँ। यसमा हामीहरूले समरी स्टेटिस्टिक्सको रूपमा मिन मिडियनहरूको स्क्युनेसहरूको टेबल कसरी बनाउने भन्ने पनि हेऱ्यौँ। त्यस्तै गरेर हिजोको क्लासमा हामीहरूले विभिन्न खालको बार चार्टहरू, पाई चार्टहरू कसरी बनाउने, त्यस्तै गरेर स्क्याटर डायग्रामहरू कसरी बनाउने भनेर हामीले हेऱ्यौँ। सो आजको यो छलफलमा हामी दुईवटा काम गर्छौँ। एउटा चाहिँ कोरिलेसन हाम्रो छुट्या छ, कोरिलेसन कसरी क्यालकुलेट गर्छ स्ट्याटाले भन्ने, र त्यसपछि चाहिँ हामीहरू यसको एउटा इम्पोर्टेन्ट पार्टको रूपमा जान्छौँ। जस्तो अस्ति मैले चाहिँ जुनसुकै रिसर्चमा पनि स्ट्याटिस्टिक्सहरू दुई प्रकारको हुन्छ। एउटा चाहिँ हाम्रो डिस्क्रिप्टिभ स्ट्याट्सहरू, अहिलेसम्म हामी सबै डिस्क्रिप्टिभ स्ट्याटमा काम गरिराखेका छौँ। भन्नुको अर्थ के त, हामीहरूको जुन काम गरिराखेको डेटा फाइल छ, काम गरिराखेको डेटा फाइलमा कैलाली जिल्लाबाट सङ्कलन गरिएको 95वटा किसानहरूको डेटा छ हामीसँग। सो यही स्याम्पलको डेटालाई मात्रै हामी व्याख्या गरिराखेका छौँ। यही स्याम्पलको मिन कति छ, स्ट्यान्डर्ड डिभिएसन कति छ, मेल फिमेल वाइज मिन कति छ भनेर व्याख्या गरिराखेका छौँ। भनेको सबै डिस्क्रिप्टिभ स्ट्याट हामीसँग अहिलेसम्म छ। अब यसैमा हामीहरू आज थप के सुरु गर्छौँ भने अब यसको आधारमा हामी इन्फरेन्स कसरी ड्र गर्ने त, कन्क्लुजन कसरी निकाल्ने, कैलाली जिल्लाको किसानको बारेमा अथवा कैलाली जिल्लाको कृषि पेसाको बारेमा हामी कसरी कन्क्लुजन निकाल्ने, अब हामी त्यतापट्टि लाग्छौँ। अस्ति हामीले छलफलमा त्यस्तो स्ट्याटिस्टिक्सलाई इन्फरेन्सियल स्ट्याट भनेर भनिन्छ भनेर भनेका थियौँ। हाइपोथेसिस टेस्टको बारेमा थोरै आएको थियो, कन्फिडेन्स इन्टरभलको बारेमा थोरै चर्चा गरेका थियौँ, त्यतापट्टि लाग्छौँ। सो सबैभन्दा पहिला मैले एउटा छुटेको पार्ट चाहिँ हिजो गर्न छुटेको पार्ट चाहिँ यसमा रिभ्यू गर्छु र त्यसपछि हामीहरू हाइपोथेसिस टेस्टको पार्टमा अगाडि जान्छौँ। हामीहरूले अहिलेसम्म विभिन्न खालको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू, स्क्युनेस, कोर्टोसिसहरू सबै निकाल्न सिक्यौँ। तर कोरिलेसन कोफिसियन्टहरू कसरी क्यालकुलेट गर्ने भनेर सिकेका छैनौँ। त्यो एकदमै इजी छ। त्यसो भएको हुनाले म 4-5 मिनटको टाइममा कोरिलेसन कोफिसियन्टहरू कसरी क्यालकुलेट गरिन्छ भन्ने देखाउँछु। तपाईँहरूले पनि सजिलै गर्न सक्नुहुन्छ। जस्तो अब कोरिलेसन कोफिसियन्ट चाहिँ कस्तो डाटामा निकालिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँले स्ट्याटिस्टिक्सको कोर्स पढ्नु भएको छ भने अब कोरिलेसनले के देखाउँछ त, कोरिलेसनले के देखाउँछ त जस्तो भन्दा अब हामीहरूको दुईवटा भेरिएबलहरू छन्। जस्तो उदाहरणको लागि भनौँ न, अब अहिले कोरोनाको इक्जाम्पल दिँदाखेरि अलिकति राम्रो होला। सपोज मानौँ कि दिनको चाहिँ तपाईँले 2 ग्लास, 3 ग्लास, 4 ग्लास जति ग्लास चाहिँ बेसार पानी खानुभयो, कोरोनाको इन्फेक्सन रेट त्यति नै कम भएको भेटियो भने हामीहरू के भन्छौँ त भन्दा बेसार पानीको क्वान्टिटी र कोरोना इन्फेक्सनको बिचमा उल्टो सम्बन्ध रहेछ। अर्थात् जति बेसार पानी बढी खायो इन्फेक्सन त्यति नै कम हुने रहेछ। अर्थात् त्यसलाई हामीहरू नेगेटिभली रिलेटेड रहेछ भनेर भन्छौँ अथवा इन्भर्स रिलेसनसिप भनेर भन्छौँ। त्यस्तै गरेर तपाईँले परीक्षाको लागि विद्यार्थी भाइ बहिनीले जति बढी पढ्नुभयो त्यति बढी नम्बर आयो भने त्यतिखेर चाहिँ के हुन्छ त, बढी पढ्दाखेरि बढी नम्बर आउँछ। त्यस्तो बेला चाहिँ हामीहरू पोजिटिभ रिलेसनसिप रहेछ भनेर भन्छौँ। सो त्यस्तो पोजिटिभ रिलेसनसिप वा नेगेटिभ रिलेसनसिपलाई अङ्कबाट कसरी व्याख्या गरिन्छ त, हामीहरू बिबिएस पढ्दाखेरि अब इभन इन्टरमिडिएटमा पनि छ कुनै कुनै कोर्समा हामीहरू कोरिलेसन कोफिसियन्ट कसरी निकाल्ने भनेर हेर्थ्यौँ। कोरिलेसन कोफिसियन्ट चाहिँ दुईवटा प्रकारको हुन्छ। यदि डेटा चाहिँ अङ्कमा नाप्न सकिन्छ, अङ्कमा नाप्न सकिने डेटा छ भनेको जस्तो के त भन्दा जस्तो जेन्डर अङ्कमा नापिने डेटा हो त होइन, जेन्डर त मेल फिमेल मात्रै आउँछ, यो अङ्कमा नापिने डेटा होइन भनिरहेछौँ अस्तिदेखि। हामीसँग भएको रिलिजन पनि अङ्कमा नापिने डेटा होइन। सो यस्तोको चाहिँ कोरिलेसन सिम्पल तरिकाले निस्किँदैन। यसको लागि छुट्टै टेक्निक हुन्छ जुन हामीहरू यो कोर्समा कभर गर्दैनौँ, पछि समय मिल्यो भने कुनै दिन कभर गर्छौँ। यसको लागि छुट्टै कोरिलेसन हुन्छ। सामान्यतया अङ्कमा नाप्न नसकिने भेरिएबलहरूको बिचमा कति स्ट्रङ रिलेसनसिप छ भनेर हामीहरू अङ्कमा क्वान्टिफाई गर्न सक्दैनौँ। अब कस्तो भेरिएबलको सकिन्छ त भन्दा जस्तो हामीसँग एउटा लेबर भन्ने भेरिएबल छ। लेबर भनेको कतिजना श्रमिक युज गर्यो भन्ने। अर्को चाहिँ हामीसँग आउटपुट भेरिएबल छ।
सो यो लेबर बढी युज गर्दाखेरि आउटपुट बढी आउँछ कि आउँदैन, अथवा यिनीहरूको बिचमा कति स्ट्रङ सम्बन्ध छ भन्ने कुरा हामी स्टेटिस्टिकली क्याल्कुलेट गर्न सक्छौँ नम्बरमा। सो यदि तपाईँले स्टेटिस्टिक्स पढ्नु भएको छ भने कोरिलेसनको मान प्लसमा आउन सक्छ, माइनसमा आउन सक्छ। यसको मान चाहिँ -1 भन्दा ठुलो र +1 भन्दा सानो हुन्छ। म्याक्सिमम -1 देखि +1 सम्म हुन सक्छ भनेर पढ्नु भएको थियो होला। 0 आयो भने चाहिँ रिलेसनसिप केही पनि छैन भन्ने अर्थ लाग्छ। +1 आयो भने चाहिँ एकदम स्ट्रङ पोजिटिभ रिलेसनसिप भन्ने अर्थ लाग्छ भने -1 आयो भने चाहिँ स्ट्रङ नेगेटिभ रिलेसनसिप भन्ने अर्थ लाग्छ। जस्तो अब तपाईँले अनुमान गर्नुहोस् न, स्मोकिङ र क्यान्सरको प्रोबेबिलिटीको बिचमा चाहिँ कस्तो सम्बन्ध रहला। जति स्मोकिङ बढी गर्यो क्यान्सर हुने सम्भावना त्यति नै बढेर जान्छ होला। त्यसो भए हुनाले दुईटै चिज एउटै डाइरेक्सनमा हिँड्छ। बढी स्मोकिङ क्यान्सरको प्रोबेबिलिटी बढी। सो तिनीहरूको बिचमा चाहिँ स्ट्रङ पोजिटिभ रिलेसनसिप हुने चान्स हुन्छ। सो त्यो कुरो कसरी क्याल्कुलेट गर्छ? सो यहाँ कन्सेप्ट बुझ्न गाह्रो हो, क्याल्कुलेसन एकदमै सिम्पल छ। सो कोरिलेसन क्याल्कुलेसन गर्नको लागि स्टाटामा चाहिँ हामीहरूको COR भन्ने फङ्सन हुन्छ। COR भन्ने फङ्सनले चाहिँ कोरिलेसन क्याल्कुलेट गरिदिन्छ। दुईटा भेरिएबलको बिचमा कोरिलेसन क्याल्कुलेट गर्नु पर्यो भने COR लेख्ने, अनि फर्स्ट भेरिएबल लेख्ने, त्यसपछि सेकेन्ड भेरिएबल लेख्ने। जस्तो लेबर र प्रोडक्सनको बिचमा चाहिँ कोरिलेसन क्याल्कुलेट गर्नु पर्यो, अर्थात् लेबर बढ्दाखेरि प्रोडक्सन बढ्छ कि बढ्दैन, लेबर बढ्दाखेरि प्रोडक्सन बढ्छ कि बढ्दैन, एउटा त्यो। अनि यिनीहरूको बिचको सम्बन्ध कति स्ट्रङ छ। सो यो कुरो चाहिँ हामीहरूको COR लेख्ने अनि लेबर र अर्को भेरिएबलको नाम लेख्ने बित्तिकै यसले क्याल्कुलेट गर्छ। इन्टर गरौँ, यसले चाहिँ कति निकाल्यो त भन्दा यसो खालको तालिकामा निकाल्छ यसले। सो प्रोडक्सन र लेबरको बिचको कोरिलेसन यहाँनिर आउँछ है। सो यसले लेबर र लेबरको बिचको कोरिलेसन निकाल्छ, जुन जहिले पनि पर्फेक्ट हुन्छ, 1 हुन्छ। प्रोडक्सन र प्रोडक्सनको कोरिलेसन यो सेलमा निकाल्छ, जुन जहिले पनि पर्फेक्ट हुन्छ। अब तपाईँको यो 1 किन आउँछ त भन्दा यो तपाईँको लेबर भनेको तपाईँको दायाँ हात हो, यो चाहिँ बायाँ हात हो। अब दायाँ हात हल्लाउँदाखेरि दायाँ हात अटोमेटिकल्ली हल्लिन्छ, त्यही भएर दुईटाको रिलेसन पर्फेक्ट हुन्छ। अब बायाँ हात हल्लाउँदाखेरि बायाँ हात अटोमेटिकल्ली हल्लिन्छ। त्यसो भए हुनाले प्रोडक्सन र प्रोडक्सनको बिचमा कोरिलेसन जहिले पनि 1 हुन्छ र लेबरको बिचमा जहिले पनि 1 हुन्छ। हामीलाई चाहिएको भनेको यो हो 0.69। सो लेबर र प्रोडक्सनको बिचको कोरिलेसन पोजिटिभ छ, प्लसमा आन्सर आएको छ। प्लसमा आन्सर आउनुको अर्थ हामीहरू के लाउँथ्यौँ त भन्दा यो दुईटाको बिचमा पोजिटिभ सम्बन्ध छ, अर्थात् लेबर बढाउँदाखेरि प्रोडक्सन बढ्छ, त्यसरी सम्बन्ध लाउँथ्यौँ हामी, अथवा त्यसरी अर्थ लाउँथ्यौँ। अर्को चाहिँ यसको भ्यालु 1 को नजिक भयो भने चाहिँ स्ट्रङ सम्बन्ध हुन्छ, 0 को नजिक भयो भने कमजोर सम्बन्ध हुन्छ। त्यसो भए हुनाले यसको अर्थ यहाँ के लाउन सकिन्छ होला त, पोजिटिभ त पोजिटिभ छ, तर कस्तो पोजिटिभ छ त भन्दा यो चाहिँ हाई पोजिटिभ छ। स्ट्रङ हुनलाई 1 को नजिक चाहिन्छ हैन। 0.5 भन्दा तल भयो भने चाहिँ अब विक पोजिटिभ भन्ने होला, 0.5 भन्दा ठुलो भयो भने हाई होला, अनि 1 को नजिक भयो भने चाहिँ एकदम स्ट्रङली पोजिटिभ रिलेसनसिप हुन्छ। सो हामी यस्तो खालको रिलेसनसिपहरू पनि कहिलेकाहीँ आफ्नो अध्ययनमा देखाउँछौँ। जस्तो अर्को एउटा क्यापिटलसँगको निकालौँ न, COR हैन, COR, त्यसपछि क्यापिटललाई हामीले CAPITAL भनेर नाम दिएका छौँ। त्यसपछि उत्पादनलाई चाहिँ अलि अप्ठ्यारो नाम छ हाम्रोमा, prod_kg भन्ने छ, केजीमा नापिएको छ उत्पादन। अब लेबरसँग चाहिँ अलि स्ट्रङ रहेछ कि रिलेसनसिप क्यापिटलसँग रहेछ त्यो हेरौँ। सो क्यापिटल र प्रोडक्सनको बिचमा पनि सुल्टो सम्बन्ध छ, पोजिटिभ रिलेसनसिप छ, तर हामी कम्पेयर गर्दाखेरि के भेट्टाउँछौँ भने लेबरको चाहिँ अलि स्ट्रङ रिलेसनसिप हुँदो रहेछ। लेबरको सङ्ख्या बढाउँदाखेरि चाहिँ उत्पादन अझ बढी बढ्दो रहेछ, तर क्यापिटल बढाउँदाखेरि लेबरको जति उत्पादन बढ्दो रहन्छ। अर्थात् लेबरसँग उत्पादनको सम्बन्ध अलि बढी बलियो छ, योसँग अलि कमजोर छ, त्योभन्दा कमजोर छ रिलेटिभली भन्ने यसरी हामीहरू अर्थ लाउँछौँ। अब यो त मैले दुईटा अलग अलग निकालेँ हैन। अब लेबर र प्रोडक्सनको एकचोटि निकालेँ अनि क्यापिटल र प्रोडक्सनको एकचोटि निकालेँ। अब यो एउटै तालिकामा निकाल्नु पर्यो भने स्टाटामा कसरी निकाल्न सकिन्छ त भन्दा लेबर अनि क्यापिटल अनि प्रोडक्सन तीनवटा एकै ठाउँमा चाहिँ टाइप गरिदिने हो, तीनटा भेरिएबल भने। अब यस्तो खालको तालिका बनाउँछ यसले, अल पोसिबल रिलेसनसिप चाहिँ यसले क्याल्कुलेट गरिदिन्छ। जस्तो लेबर र लेबरको बिचमा पर्फेक्ट रिलेसनसिप हुन्छ। अब लेबर बढ्दाखेरि क्यापिटल बढाएको छ कि छैन किसानले, लेबरको सङ्ख्या बढाउँदाखेरि क्यापिटल बढाएको छ कि छैन त भन्दा प्लस साइन छ, सबैमा प्लस साइन छ। सबैमा प्लस साइन हुनुको अर्थ एउटा बढ्दाखेरि अर्को बढ्छ भन्ने हो।
सो लेबर बढ्दाखेरि क्यापिटल बढाएको छ तर रिलेसनसिप त्यति स्ट्रङ छैन 0.5 भन्दा तल भएको हुनाले यसको व्याख्या अघि गरिसक्यौँ यसको व्याख्या अघि गरिसक्यौँ सो यसरी कोरिलेसन अथवा दुईटा भेरिएबलको बिचमा कति बलियो सम्बन्ध छ र कस्तो सम्बन्ध छ पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा हामीहरू यसरी क्याल्कुलेट गर्न सक्छौँ जस्तो अब हामी हाउसहोल्ड साइज र उत्पादनको बिचमा कस्तो सम्बन्ध छ त्यो पनि हेर्न सक्छौँ कोरिलेसन गर्ने COR गर्ने हाउसहोल्ड साइज भनेको चाहिँ हाम्रो एच साइज भन्ने नाम छ यताबाट क्लिक गरेर ल्याउँदा पनि हुन्छ हैन क्लिक गरेर ल्याउने भनेको छु मैले यदि गाह्रो लाग्यो भने अनि उत्पादन भनेको चाहिँ प्रोड अन्डरस्कोर केजी छ सो यो हाउसहोल्ड साइजसँग पनि उत्पादनको त्यति धेरै स्ट्रङ रिलेसनसिप रहन्छ भनेको काम गर्ने मान्छे बढी हुँदैमा अथवा घरमा बढी मान्छे बस्दैमा त्यसको खेतमा बढी उत्पादन हुन्छ भन्ने हुँदो रहन्छ सो त्यो रिलेसनसिप त्यति विक रहेछ भनौँ न पोजिटिभ त पोजिटिभ छ हाउसहोल्ड साइज बढ्दै जाँदाखेरि अथवा घरमा भएको मान्छेको सङ्ख्या बढ्दै जाँदाखेरि त्यसको उत्पादन बढी भएको देखियो तर चाहिँ त्यो रिलेसनसिप त्यति स्ट्रङ चाहिँ रहेनछ यसको पछाडि थुप्रो कारण हुन सक्छन् खालि हामीले अहिले पोजिटिभ कि नेगेटिभ कसरी निकाल्ने कसरी व्याख्या गर्ने भन्ने कुरा मात्रै हो सो कोरिलेसनको बारेमा मैले यति गरेँ अब यसमा तपाईलाई केही जिज्ञासा छ भने एकछिन हामीहरू 2 मिनेट जति खर्च गर्छौँ यो सजिलो छ यसमा खासै टाइम दिनु पर्दैन होला खालि कसरी निकाल्ने भन्ने कुरा हो स्ट्याटिस्टिक्स पढिया छ भने कोरिलेसनको व्याख्या कसरी गर्ने भन्ने त तपाईहरु सबैले सिक्नु भएको छ सबैले जान्नु भएको छ होला र कसैको केही जिज्ञासा छ भने ह्यान्ड रेज गर्नुस् कसै सहभागीको केही जिज्ञासा छ भने ह्यान्ड रेज गर्नुस् त्यसो खासै छैन जस्तो छ सर सबै क्लियरै छ हो यो अलि सजिलै कन्सेप्ट हो त्यो भएर मैले यसमा धेरै टाइम खर्च गरिन अब हामी अर्को जान्छौं जुन चाहिँ अलि इम्पोर्टेन्ट पार्ट हो हाम्रो अब अस्तिदेखि हामीले के भन्यौ भने कुनै पनि अध्ययन गर्दाखेरि हाम्रो अल्टिमेट उद्देश्य भनेको चाहिँ के हुन्छ त भन्दा हामीहरूले कुनै ठाउँको बारेमा कुनै इस्युको बारेमा हामीहरूले जेनरल कन्क्लुजन निकाल्न खोज्छौं जस्तो हामीले कैलाली क्याम्पसमा गएर एमबीए पढ्ने विद्यार्थीहरुबाट केही जानकारी संकलन गर्यौं भने हाम्रो उद्देश्य भनेको त्यो सिलेक्ट गरेको विद्यार्थीको बारेमा मात्रै केही बोल्नु हैन हाम्रो उद्देश्य भने के हो त भन्दा कैलाली क्याम्पसको एमबीए प्रोग्रामकै बारेमा केही निष्कर्ष निकाल्ने हो त्यस्तै एजुकेसनका केही विद्यार्थीहरुबाट हामीले जानकारी लियौं भने त्यसको उद्देश्य चाहिँ त्यो सिलेक्ट गरेको विद्यार्थीको बारेमा मात्रै जान्ने हैन उद्देश्य जहिले पनि के हुन्छ त रिसर्चको भन्दा त्यसको त्यो इन्फर्मेसनको आधारमा हामीहरूले रिजल्टलाई जेनरलाइज गर्ने हुन्छ अर्थात् चाहिँ अब नेपालभरिकै एजुकेसन फ्याकल्टीको बारेमा त निकाल्न नसकिएला तर एटलिस्ट कैलाली क्याम्पसको एजुकेसन फ्याकल्टीको बारेमा एजुकेसन फ्याकल्टीमा चाहिँ विद्यार्थीहरूको एप्टिट्युड कस्तो खालको छ तिनीहरूको पर्फर्मेन्स कस्तो खालको छ अहिले गरिराखेको शिक्षण विधि प्रभावकारी छ कि छैन त्यस्ता इस्युहरूको बारेमा हाम्रो निष्कर्ष निकाल्नु पर्ने हुन्छ जसलाई हामीले अस्तिदेखि इन्फरेन्शियल स्ट्याटिस्टिक्स भनेर भनिरहेछौँ अब आजको क्लासमा हामीहरू केही त्यस्तो इन्फरेन्सहरू कसरी ड्र गर्ने त हाम्रो स्याम्पलबाट जस्तो म 4-5 वटा किसिमको यहाँ एक्जाम्पल देखाउँछु त्यस्तो इन्फरेन्स कसरी ड्र गर्ने त्यस्तो निष्कर्ष कसरी ड्र गर्ने सो यसको लागि चाहिँ स्ट्याटिस्टिक्समा विभिन्न हाइपोथेसिस टेस्टहरू हुन्छन् हाइपोथेसिस टेस्टहरूको बारेमा मैले अस्ति थोरै कुरा गरेँ हैन हाइपोथेसिस टेस्टले सिम्पली के गर्छ त हामीहरूले छानेको स्याम्पलबाट जुन जानकारी हामीलाई प्राप्त हुन्छ त्यसको आधारमा कन्क्लुजन निकाल्नमा हेल्प गर्छ जस्तो अब यही डेटाको एक्जाम्पल लियौं हैन यो डेटाको एक्जाम्पलमा हामीहरू के हेर्न सक्छौं त भन्दा जस्तो चाहिँ अब हाउसहोल्ड साइज छ यसमा अब यो हाउसहोल्ड साइजको बारेमा जानकारी छ 95 जनाको हाउसहोल्ड साइज हामीसँग छ अब यसको आधारमा हामी के एउटा चीज ड्र गर्न सक्छौं भने अब कैलाली क्याम्पसमा स्पेशली कृषि कार्यमा चाहिँ संलग्न मान्छेहरूको हाउसहोल्ड साइज कति रहेछ इकोनोमीको एभरेज भन्दा बढी छ कि इकोनोमीको एभरेज भन्दा कम छ त्यो हामी टेस्ट गर्न सक्छौं र त्यसको आधारमा के कन्क्लुड गर्न सक्छौं त भन्दा स्पेशली किसान पेशामा संलग्न कृषि पेशामा संलग्न मान्छेहरूको हाउसहोल्ड साइज कति छ कति मान्छे चाहिँ त्यो हाउसहोल्डमा बस्दा रहेछन् भन्ने बारेमा निष्कर्ष निकाल्न सक्छौं फेरि पनि तपाईले के क्लियर हुनु जरुरी छ भने हाम्रो उद्देश्य यो 95 जनाको बारेमा व्याख्या गर्ने होइन अब अहिलेसम्म त हामी 95 जनाको व्याख्या गरेर बसिरहेछौं
अब 95 जनाको व्याख्या गर्ने हैन कि 95 जनाको जानकारी जति छ हामीसँग इन्फर्मेसन त्यसको आधारमा चाहिँ सम्पूर्ण किसानहरूको बारेमा हामीले इन्फरेन्स ड्र गर्ने हो अथवा निष्कर्ष निकाल्ने हो। त्यसको लागि हामी हाइपोथेसिस टेस्ट गर्छौं। हाइपोथेसिस टेस्टमा दुई तीनवटा कुरा अब क्लियर हुन जरुरी छ। एउटा चाहिँ के त भन्दा हामीहरूले हाइपोथेसिस टेस्ट गर्दाखेरि हाम्रो हाइपोथेसिस के हो, त्यो जान्न जरुरी हुन्छ। सो हामी स्ट्याटिस्टिक्समा दुईटा खालको हाइपोथेसिस बनाउँछौँ। अस्ति एकजना सरले कुरा पनि उठाउनु भएको थियो। एउटा चाहिँ नल हाइपोथेसिस हुन्छ, एउटा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। सो एउटा नल हाइपोथेसिस, एउटा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस। सो जस्तो इक्जाम्पलको लागि हामीहरूले एउटा हाइपोथेसिस के बनायौँ, हाइपोथेसिसलाई एच ले डिनोट गरिन्छ, H0, H1 आदिले डिनोट गरिन्छ। जस्तो हामीले एउटा हाइपोथेसिस के बनायौँ भने हाउसहोल्ड साइज चाहिँ इक्वल्स टु 5 हो भन्ने बनायौँ। यसलाई हामीले नल हाइपोथेसिस भनेर भन्यौँ भने यसको अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। अल्टरनेटिभ हाइपोथेसिस भनेको जसले चाहिँ यसलाई चाहिँ रिजेक्ट गर्छ अथवा यो स्टेटमेन्टलाई रिजेक्ट गर्छ। त्यो स्टेटमेन्टलाई रिजेक्ट गर्ने हाइपोथेसिस चाहिँ के हुन्छ त भन्दा जस्तो हाउसहोल्ड साइज डज नट इक्वल टु 5। सो यसमा चाहिँ ठ्याक्कै साइन नआउने भएको हुनाले म भाषामै लेख्छु डज नट इक्वल टु 5। सो यसरी हामी दुईटा हाइपोथेसिस बनाउँछौँ। एउटा हाउसहोल्ड साइज 5 हो भन्ने क्लेम हुन्छ, जुन क्लेम चाहिँ तपाईले विभिन्न सोर्सबाट ड्र गर्न सक्नुहुन्छ। जस्तो चाहिँ अब कसैले के क्लेम बनाउन सक्छ भने अब मैले अस्ति इक्जाम्पल दिएँ हैन, सुदूरपश्चिममा चाहिँ बाल विवाह गर्ने मान्छे त सिद्धिसक्यो, अब कोही पनि छैन भन्ने हाइपोथेसिस बनाइदियो। बाल विवाह गर्ने मान्छेको जनसङ्ख्या चाहिँ लेस देन 1% भनेर बनाइदियो भने त्यस्तो बेलामा त्यो चाहिँ नल हाइपोथेसिस हुन्छ, किनकि त्यो हामीलाई गिभन क्लेम हो। अनि हामीले डेटाको आधारमा चाहिँ त्यो हाइपोथेसिस सही हो कि हैन भनेर टेस्ट गर्न खोज्छौँ। त्यसको लागि हामीले सर्टेन टाइम पिरियडमा भएको विवाहहरूको डेटा लिन्छौँ। त्यसमा कति बाल विवाह छ, कति चाहिँ उमेर पुगेको छ, त्यो डेटा लिन्छौँ र त्यसपछि चेक गर्छौँ कि हाम्रो होल पपुलेसनको लागि त ट्रु हुन्छ कि हुँदैन भन्ने कुरा टेस्ट गर्छ। सो दुईटा हाइपोथेसिस है यसरी, एउटा नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। जसले मास्टर्स डिग्रीको स्ट्याटिस्टिक्स पढ्नु भएको छ उहाँहरू क्लियर हुनुहुन्छ होला यो दुईटामा। जसले मास्टर्स डिग्री पढ्नु भएको छैन उहाँहरूको लागि नयाँ हुनसक्छ। जे भए पनि हाम्रो दुईटा क्लेम हुन्छ। एउटा मेन क्लेम हुन्छ जसलाई नल हाइपोथेसिस भनेर भन्छौँ, अर्को त्यसलाई चाहिँ काउन्टर दिने क्लेम हुन्छ जसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौँ। अब हाइपोथेसिस टेस्टिङमा हामीले गर्ने चिज के हो भने यो क्लेम चाहिँ एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ, हाम्रो काम त्यति मात्रै हो। यो क्लेम एक्सेप्ट भयो भने के हुने भयो त भन्दा हाउसहोल्ड साइज 5 रहेछ भन्ने निष्कर्ष निस्किने भयो त्यहाँ। यदि यो क्लेम रिजेक्ट भयो भने हैन कैलालीको चाहिँ हाउसहोल्ड साइज 5 रहेनछ भन्ने क्लेम हामी जनरलाइज गर्ने भयो। सो यसरी दुईटा खालको हाइपोथेसिस हुन्छ, एउटा नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ हाइपोथेसिस। यो नाम जान्न जरुरी छैन, खालि एउटा हाइपोथेसिस हुन्छ हामी त्यसलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुरा चाहिँ स्ट्याटिस्टिकली डिटरमाइन गर्छौँ। सो अब हामीहरू सिधै टेस्टमा लागौँ। सपोज अब म सजिलो टेस्टबाट सुरु गर्छु। सजिलो टेस्ट चाहिँ अब सपोज कसैले के क्लेम बनायो, कसैले के क्लेम हामीलाई दियो अथवा हामीले के क्लेम बनायौँ, हाम्रो दिमागमा के छ भने यो कृषि कार्यमा लागेका मान्छेहरूको घरमा जेनरली बढी मान्छे बस्छन्। तिनीहरू जेनरली पढे लेखे हुँदैनन् अनि पढाउने पेसातिर लागेका, सरकारी पेसातिर लागेका मान्छेहरूले कम बच्चा जन्माउँछन्, त्यहाँ मान्छे कम हुन्छन्, हाउसहोल्ड साइज कम हुन्छ। र लागेका मान्छेहरू त्यति पढे लेखे हुँदैनन्, तिनीहरूको हाउसहोल्ड साइज 8 हुन्छ भन्ने क्लेम बनायो हामीले। अब यो सही छ कि छैन भनेर हामीले किसानबाट डेटा ल्याछौँ र त्यसको आधारमा हामी टेस्ट गर्छौँ। सो यो टेस्ट चाहिँ जेड टेस्टले गर्न सक्छ, टी टेस्टले गर्न सक्छ, तर इन जेनरली हामी के गर्छौँ त भन्दा हामीहरूको स्याम्पल साइज 100 भन्दा सानो भएको हुनाले हामी टी टेस्ट युज गर्छौँ। जहिले पनि टी टेस्ट युज गर्न सकिन्छ। सो स्याम्पल साइज ठुलो भयो भने पनि टी टेस्ट युज गर्न केही पनि फरक पर्दैन, किनकि ठुलो स्याम्पल साइजमा टी र जेड टेस्टको मान उस्तै आउँछ। सो मैले भन्न खोजेको चिज चाहिँ जहिले पनि टी टेस्ट गर्दा हुन्छ। तपाईसँग 5000 जना छ भने पनि त्यतिखेर टी टेस्ट गर्न केही पनि गलत हुँदैन। सो स्ट्याटिस्टिक्सको किताबमा त हामी सानो स्याम्पलमा टी टेस्ट गर्ने, ठुलो स्याम्पलमा जेड टेस्ट गर्ने भनेर भन्छौँ, तर त्यो विदेशतिर जाँदाखेरि त्यो जी टेस्ट भन्ने अथवा जेड टेस्ट भन्ने कसैले पनि पढाउँदा रहन्छन्। जहाँ पनि टी टेस्ट गर्ने, किनकि लार्ज स्याम्पलमा टी र जेडको भ्यालु सेम हुन्छ भने स्मल स्याम्पलमा चाहिँ हामीहरू टी टेस्ट गर्दाखेरि भइहाल्यो। सो अहिलेकोमा चाहिँ 100 भन्दा सानो भएको हुनाले हामी टी टेस्ट गर्छौँ। तपाईँले जहिले पनि टी टेस्ट गर्दा हुन्छ।
सो टी टेस्टको मर्म बुझ्न चाहिँ गाह्रो हो, स्ट्याटामा गर्न केही पनि गाह्रो छैन है। यसको मर्म बुझ्न चाहिँ गाह्रो, कतिखेर गर्ने भन्ने। सो कतिखेर गर्ने त मैले अघि भने कि कसैले कुनै क्लेम बनायो मिनको बारेमा, जस्तो एभरेज हाउसहोल्ड साइज चाहिँ 5 छ भनेर क्लेम बनायो, 8 छ भनेर क्लेम बनायो भने त्यसलाई स्ट्याटामा सजिलैसँग टेस्ट गर्न सकिन्छ। यति सजिलो छ टी टेस्ट लेख्ने होइन, टी टेस्ट लेख्ने। टी टेस्ट लेख्ने बित्तिकै यसले टी टेस्ट गर्ने भनेर बुझ्छ। अनि हाउसहोल्ड साइज इक्वल टु 8 भनेपछि मैले यसलाई के भनिराखेको छु भने हाउसहोल्ड साइज 8 भन्ने क्लेम कसैले बनायो। अब यो डेटाले यो कुरा भ्यालिडेट गर्छ कि गर्दैन, यो डेटाले सही बन्छ कि गलत बन्छ चेक गरिदिनु पर्यो भनेर मैले स्ट्याटालाई भनिरहेको छु। सो सिम्पली के भन्नु पर्यो त, टी टेस्ट भनेर लेख्ने। अनि हाउसहोल्ड साइज भनेको यहाँको भेरिएबलको नाम हो, सरी एच साइज भन्ने छ, ठिक छ, एच साइज भन्ने छ, इक्वल टु 8। औसतमा त्यो कृषि पेसामा संलग्न मान्छेको घरमा 8 जना छन् कि छैनन् भन्ने कुरा चेक गरिदेऊ भनेर यसलाई हामीहरूले भन्यौँ। अब इन्टर गऱ्यौँ भने यसले रिजल्ट त एकैछिनमा निकालिदिन्छ। अब यो रिजल्टलाई व्याख्या कसरी गर्ने, हाम्रो काम त्यति मात्रै हो। सो इन्जिनियरहरूको काम यो बनाउने काम हो, कम्प्युटर इन्जिनियरहरूको, र हाम्रो काम व्याख्या गर्ने हो। सो हामीले यो कहाँबाट आयो भन्ने कुरा धेरै नजान्दा पनि हुन्छ, तर हाम्रो काम चाहिँ हामीले बनाएको क्लेम रिजेक्ट भयो कि एक्सेप्ट भयो। सो हाउसहोल्ड साइज 8 भन्ने हाम्रो हाइपोथेसिस थियो, नल हाइपोथेसिस भने यो एक्सेप्ट भयो कि रिजेक्ट भयो। म अब तपाईँहरू यहाँ धेरै मिक्स ब्याकग्राउन्डको मान्छे हुनुभयो हुनाले म स्टेटिस्टिकल्ली भन्दा पनि एकदम सिम्पल रुल सिकाउँछु तपाईँहरूलाई। त्यो सिम्पल रुल चाहिँ मैले अस्ति पनि भनेको थिएँ। त्यसको लागि सिधा के हेर्नुपर्छ त, यो टीको भ्यालु हेर्नुपर्छ, टीको भ्यालु। सो टीको भ्यालु अब 2 को आसपासमा भयो भने, 2 को आसपासमा भयो, जस्तो 2 भन्दा ठुलो भयो भनौँ न, आसपासमा 2 भन्दा ठुलो भयो भने के हुन्छ त, टीको भ्यालु 2 भन्दा ठुलो भयो भने यो जुन क्लेम छ नि ओरिजिनल क्लेम, त्यो ओरिजिनल क्लेम चाहिँ सिधै रिजेक्ट हुन्छ। टीको भ्यालु 2 भन्दा ठुलो भयो। अब यसरी लेखिराखौँ न, इफ टी इज ग्रेटर देन 2, यो जानेर यो टीको मान निकालेको छ नि, इफ टी इज ग्रेटर देन 2 द नल इज रिजेक्टेड। नल भनेको के हो त, जुन अगाडि बनाएको क्लेम छ नि, यो हाउसहोल्ड साइज 8 भन्ने क्लेम छ नि, यो हाउसहोल्ड साइज 8 भन्ने क्लेम चाहिँ रिजेक्ट हुन्छ। तर यहाँ टी कति आएको छ त, टी त 2 भन्दा सानो आएको छ, सरी। इफ टी इज लेस देन 2, इफ टी इज लेस देन 2 द नल क्यानट बी रिजेक्टेड। सो यति मात्रै बुझ्नुपर्ने हो तपाईँहरूले। सो यो रुल अफ थम्ब हो, एक्ज्याक्ट भ्यालु चाहिँ होइन। त्यही पनि सुरुमा चाहिँ हामी यो रुल अफ थम्बबाट काम गर्छौँ कि यदि टीको भ्यालु 2 भन्दा सानो आयो भने हामीहरूको बनाएको क्लेम रिजेक्ट गर्न सकिँदैन, अर्थात् यो ओरिजिनल क्लेम रिजेक्ट हुँदैन। भनेपछि हाम्रो यो डेटामा के देखियो त भन्दा, कसैले क्लेम गरेको थियो कि किसान कार्यमा संलग्न मान्छेहरूको घरमा बढी मान्छे हुन्छन् औसतभन्दा भन्ने क्लेम बनाएको थियो, र त्यो क्लेम चाहिँ हामीले रिजेक्ट गर्न सकेनौँ, अर्थात् एक्सेप्ट गर्नुपर्ने अवस्था आयो। सो यसरी सिम्पल रुल अफ थम्ब चाहिँ के हुन्छ त भन्दा, यदि कसैले औसत आम्दानी यति छ भनेर क्लेम बनायो, हाउसहोल्डमा औसतमा यति मान्छे बस्छन् भनेर क्लेम बनायो भने त्यस्तो खालको क्लेमलाई हामी टी टेस्टबाट चेक गर्न सक्छौँ। र चेक गर्ने तरिका चाहिँ सिम्पली हाउसहोल्ड साइज इक्वल टु 8। सो अब इन्टरप्रेट कसरी गर्ने त, मैले अघि भने यो टीको भ्यालु जुन यहाँनिर टी आउँछ नि, यो टीको मान हेर्ने, यो टीको मान चाहिँ रुल अफ थम्बमा यदि 2 भन्दा सानो छ भने यो क्लेम चाहिँ रिजेक्ट गर्न सकिँदैन, अर्थात् एक्सेप्ट गर्नुपर्छ। यदि यो 2 भन्दा ठुलो आयो भने के हुन्छ त, यो क्लेम रिजेक्ट हुन्छ, अर्थात् हाउसहोल्ड साइज चाहिँ 8 रहेन छ भन्ने निष्कर्ष हामी निकाल्छौँ है। अब यो म 8 को ठाउँमा अर्को राखेर हेर्छु है त, 8 को ठाउँमा म 10 राख्छु, अनि के हुन्छ, टी टेस्ट हाउसहोल्ड साइज इक्वल टु 10 राख्छु। अब यो चाहिँ ओरिजिनल क्लेम हो, यो एक्सेप्ट हुन्छ कि हुँदैन। अब टीको मान कति आयो त भन्दा, यो माइनस साइनलाई इग्नोर गरिदिनुपर्छ। माइनस साइनलाई इग्नोर गर्ने हो भने टीको मान चाहिँ के आयो त, 2 भन्दा ठुलो आयो। सो अघिको रुल हेरौँ, अघिको रुलमा हामीले के लेखेका छौँ त, इफ टी इज ग्रेटर देन 2 द क्लेम इज रिजेक्टेड है।
सो अब हाउसहोल्ड साइज 10 छ कि छैन भनेर कसैले क्लेम बनायो भने त्यो क्लेम चाहिँ के हुँदो रहेछ त रिजेक्ट हुँदो रहेछ किनकि यो 2 भन्दा बढी आयो मान। अब अर्को क्लेम बनायो कसैले है टी टेस्ट हाउसहोल्ड साइज इक्वल टु 6 कहाँ धेरै मान्छे हुन्छन् 6 जना पो हुन्छन् भन्ने क्लेम बनायो। अब त्यो के हुन्छ हेरौँ। सो यो पनि के भयो त रिजेक्ट भयो। भनेको के त भन्दा कैलाली जिल्लामा किसान पेसामा कृषि पेसामा संलग्न मान्छेहरूको एभरेजमा चाहिँ घरमा 5 जना मान्छे बस्छन् भने पनि रिजेक्ट हुन्छ, 6 जना मान्छे बस्छन् भने पनि रिजेक्ट हुन्छ, 10 जना मान्छे बस्छन् भने पनि रिजेक्ट हुन्छ। सो धेरै ठुलो साइज छ भन्दा पनि रिजेक्ट हुन्छ, धेरै सानो साइज छ भन्दा पनि रिजेक्ट हुन्छ। सो अब यो कति राख्ने त नल कति राख्ने भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दा यो कसैको क्लेम हुन सक्छ हैन, कसै अरूले बनाएको क्लेम हुन सक्छ, पत्रिकामा आएको इन्फ्लुएन्स हुन सक्छ। जस्तो मानौ कि अहिलेको कोभिड केसमा चाहिँ अब नेपालको गरिबी बढेर 60% पुगिसक्यो भनेर कसैले भन्यो क्लेम बनायो भने त्यसलाई हामीहरू यसरी चेक गर्न सक्छौं। सो एकजनाले चाहिँ शेयर गर्दै हुनुहुन्छ है, स्क्रिन नगर्नुस्, शेयर नगर्दिनुस् है, शेयर नगर्दिनुस्। सो यसरी हामी टी टेस्टबाट सहज रूपमा गर्न सक्छौं। अब म तपाईलाई यसलाई अलिकति स्ट्यान्डर्ड तरिकाले व्याख्या गर्न सिकाउँछु। स्ट्यान्डर्ड तरिका भनेको जुन अस्तिदेखि हामीले 95% कन्फिडेन्स भनिराखेका छौं नि, अब त्यो अनुसारले व्याख्या गर्न सिकाउँछु। टी टेस्ट त लेख्नु पर्यो, टी टेस्ट अनि हाउसहोल्ड साइज सरी एच साइज इक्वल टु 8। म अघिकै रिजल्ट फेरि दोहोर्याउँछु है। अब अघि त मैले के भने त रुल अफ थम लगाए, यो चाहिँ 2 भन्दा सानो कि 2 भन्दा ठुलो भन्ने लगाए। अब स्ट्यान्डर्ड तरिका चाहिँ के हो त भन्दा अब हामी कन्फिडेन्स लेभल चाहिँ 95% राख्ने कि 99% राख्ने कि अब 90% राख्ने, त्यसमा चाहिँ अलिक कुरो थोरै फरक पर्छ है। अब त्यो कति पर्सेन्टमा चाहिँ हामीले रिजेक्ट गर्ने, कति पर्सेन्टमा एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो रिसर्चरको चोइसको विषय हो। अर्थात् कन्फिडेन्स इन्टरभल 95 राख्ने कि 99 राख्ने भन्ने कुरा मैले अस्तिदेखि के भनिराखेको छु भने सोशल साइन्समा जेनरली 95% कन्फिडेन्स इन्टरभल लिन्छ, अर्थात् लेभल अफ सिग्निफिकेन्स चाहिँ 5% लिन्छ। 95% कन्फिडेन्ट हुन खोज्छौँ हामी। सो यदि 95% कन्फिडेन्ट हुने हो भने अब अर्को तरिका के हो त एक्ज्याक्ट तरिका के हो भने यदि तपाईले मास्टर्स डिग्री पढ्नु भएको छ भने यो टी को चाहिँ तपाईले टेबल भ्यालु हेर्नुहुन्छ होला, किताब खुर्खुर्ती पल्टाएर लास्टमा हुन्छ टेबल भ्यालु दिएको। एमबीएस का विद्यार्थीहरूले त यो स्ट्याटिस्टिकल टेस्टको टेबलै परीक्षामा बोकेर लानु पाउँछन्। त्यो नेपालमा त्यस्तो टेबलै बोकेर जान पाइन्छ, पुरा टेबल बोकेर खोज्नुपर्छ तपाईले। तर स्टेटामा चाहिँ यसको टेबल भ्यालु हामीलाई खोजिराख्नु पर्दैन। सो स्टेटामा योभन्दा सजिलो तरिका चाहिँ के छ भने हामीहरूको यहाँ तल जुन प्रोबेबिलिटी दिएको छ नि, सो यो प्रोबेबिलिटीको आधारमा हामी चाहिँ रिजेक्ट भयो कि एक्सेप्ट भयो भनेर सजिलै भन्न सक्छौँ। अघि अब 95% कन्फिडेन्समा हामीहरूले यो ओरिजिनल क्लेम रिजेक्ट भयो कि एक्सेप्ट भयो भन्ने कुरा पत्ता लगाउन तपाईले यो डायरीमा नोट गरिराख्दा हुन्छ। यो बिचको प्रोबेबिलिटी हेर्ने। सो भोलि पर्सितिर अर्को क्लासमा म यो 1 साइडेड टेस्ट र 2 साइडेड टेस्टको बारेमा फरक छुट्याउँछु। तर अहिलेको लागि चाहिँ बिचको टेबलको यो जुन छ नि बिचको प्रोबेबिलिटी, त्यो प्रोबेबिलिटी हेर्ने। यो प्रोबेबिलिटी यदि 0.05 भन्दा ठुलो छ, यो प्रोबेबिलिटी यदि प्रोबेबिलिटी इज ग्रेटर देन 0.05 द ओरिजिनल क्लेम अर्थात H0 कैन नॉट बी रिजेक्टेड। सो यो रूल चाहिँ टिपी राख्दा हुन्छ। यदि यो प्रोबेबिलिटी 0.05 भन्दा ठुलो छ भने ओरिजिनल क्लेम जुन छ त्यो क्लेम रिजेक्ट गर्न सकिदैन, अर्थात् एक्सेप्ट गर्न पर्छ भनेर चाहिँ भन्दैनन् है स्ट्याटिस्टिशियनहरुले, क्यान नट बी रिजेक्टेड भन्छन्। यो रिजेक्ट गर्नको लागि हामीसँग सफिसिएन्ट एभिडेन्स छैन भन्ने भाषा लेख्छन्। सो यो केसमा के भयो त यो 0.05 भन्दा ठुलो छ, 0.05 भन्दा ठुलो भएको हुनाले यो जुन क्लेम छ यो क्लेम चाहिँ रिजेक्ट गर्न सकिएन भनेर हामीहरू निष्कर्ष दिन्छौँ। अब यदि P is less than 0.05 the claim is rejected. The claim is rejected. 0.05 भन्दा यो बिचको प्रोबेबिलिटी सानो आएको छ भने ओरिजिनल क्लेम चाहिँ रिजेक्ट हुन्छ। जस्तो हामीहरूले अघि
टेस्ट गर्यौं नि त टी टेस्ट हाउसहोल्ड साइज इक्वल टु 10 कसैले 10 हो 10 जना बस्छन् औसतमा भन्ने क्लेम बनायो भने यसमा प्रोबेबिलिटी हेरौँ न अब यसमा कति आउँछ प्रोबेबिलिटी यहाँ त 0.05 भन्दा सानो छ कि 0.05 भन्दा सानो भएको हुनाले अघि हामीले के रुल लेख्यौं त if probability is less than 0.05 the original claim is rejected त्यसो भएको हुनाले यहाँ चाहिँ हाम्रो प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो सो यो क्लेम चाहिँ हामीले रिजेक्ट गर्यौं अर्थात हाउसहोल्ड साइज 10 होइन है भनेर हाम्रो निष्कर्ष निस्क्यो सो यसरी सिम्पल एउटा भेरिएबलको मिनको बारेमा हामीहरू टेस्ट गर्न सक्छौं टी टेस्टबाट सो यो भयो एउटा पहिलो अब यो मैले जुन रुल भने नि यो रुल चाहिँ तपाईले जुनसुकै स्ट्याटिस्टिकल टेस्टमा काम लाग्छ है यो यति इम्पोर्टेन्ट हो कि स्ट्याटामा अरु सफ्टवेयरमा तपाईले यो तालिका टेबल भ्यालु केही पनि हेर्न पर्दैन यो प्रोबेबिलिटीको रुल तपाईले सम्झिनु हो भने 0.05 भन्दा सानो आयो भने चाहिँ रिजेक्ट गर्ने 0.05 भन्दा ठुलो आयो भने एक्सेप्ट गर्ने यो चीज दिमागमा राख्नुभयो भने तपाईले हाइपोथेसिस टेस्टमा टी को जेड को काई स्क्वायर को एफ को केहीको पनि भ्यालु हेर्नु पर्दैन प्रोबेबिलिटीको आधारमा हामीहरू एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर सहजै भन्न सक्छौं है यो एउटा चाहिँ युज हो हजुर यो if p is smaller than 5 the state got तपाईको आवाज बुझ्दैन है क्लियरली फेरि भन्नु न if p is smaller than 0.05 the claim is rejected गर्ने हो हैन सर सिन्ट्याक्स मा चाहिँ नि हो 0.05 भन्दा सानो आयो भने रिजेक्ट गर्ने 0.05 भन्दा ठुलो आयो भने क्यान नट बी रिजेक्टेड लेख्ने अथवा एक्सेप्ट गर्नुपर्छ भनेर बुझ्ने तर त्यस्तो गर्दाखेरि चाहिँ नि p ambiguous abbreviation भनेर रेडमा लेखेर आउँदैछ सर रिजेक्टेड भनेर कस्तो मैले त्यही लेखेको हैन सर if p is smaller than 0.05 the claim is rejected भनेर लेखेको हैन अनि त्यसमा चाहिँ नि p ambiguous abbreviation भनेर आउँदैछ क्या तपाईले त्यो इन्टर गर्नु भएन नि त हो मैले त यहाँ भाषा लेखिरहेको छु त यो सफ्टवेयरले बुझ्ने भाषा हैन नि त त्यो त तपाईलाई देखाउनको लागि नोट टिप्नु होला भनेर पो लेख्दै छु त यहाँ त यो मैले तल लेखेको भाषा त तपाईले त्यहाँ कपीमा टिप्नु होला भनेर मात्रै लेखेको हो के म यो डिलिट गर्दै छु नि त लेखेर इन्टर गर्दै छैन ए हजुर तपाई टिप्नु होला भनेर टाइप गरेको हो के यहाँ ल अब अरु टी टेस्टहरु पनि यसरी नै अगाडि बढ्ने भएको हुनाले अब यसमा अब तपाईहरुले चाहिँ अब बीबीएस तिरको विद्यार्थीहरुले बीबीए तिरको विद्यार्थीहरुले त हाइपोथेसिस टेस्ट पढ्नु भएको छैन होला हैन तपाईहरुलाई अलि बढी कन्फ्युजन हुन्छ होला तपाईहरुले चाहिँ सिम्पली के बुझ्नु पर्यो भने कसैले केही क्लेम गर्यो केही क्लेम बनायो भने हामी कसरी चेक गर्छौं यो तपाईहरुले चाहिँ टी को मान कसरी आउँछ प्रोबेबिलिटी कसरी आउँछ भन्ने तिर चाहिँ नलाग्नुस् बीबीए तिर पढ्नेहरुले तपाईले सिम्पली के हेर्नुस् भने कसैले केही क्लेम बनायो भने त्यो कसरी चेक गर्ने स्टाटामा प्रोबेबिलिटीको आधारमा रिजेक्ट एक्सेप्ट कसरी गर्ने भन्ने मात्रै सम्झिनुभयो भने कुरो सबै पुग्छ अब तपाईले अरु एक्जाम्पल पनि गर्न सक्नुहुन्छ हैन तर हामी 2-3 वटा गरिसक्यौं अब हाम्रो अर्को टी टेस्टको युजमा जान्छौं यो चाहिँ 2-3 वटा युज हुन्छ टी टेस्टको हैन तपाईहरुले नोट गरिराख्नु होला यो चाहिँ के हो त एउटा कुनै सिंगल भेरिएबलको मिनको बारेमा क्लेम बनाइयो सिंगल भेरिएबलको औसत यदि छ कि छैन भनेर क्लेम हामीले चेक गर्नु पर्यो भने यसरी गर्ने हो टी टेस्ट भेरिएबलको नाम अनि इक्वल टु क्लेम गरेको भ्यालु अब टी टेस्टको अर्को युजमा जाउँ न अब अर्को युजमा अब हामीहरुले यहाँ के हेर्न पर्ने छ भने यो डेटा सेटमा यहाँ कर्जा लिने मान्छेहरु पनि छन् कर्जा नलिने मान्छेहरु पनि छन् है जस्तो हामीले यहाँ एउटा भेरिएबल बनाएको छ त्यो भेरिएबल हेर्यौ भने कतिले कर्जा लिया छैन कतिले कर्जा लिया छ भन्ने कुरो देखिन्छ अस्ति हामीले यो तालिका बनाछौं क्रेडिट रिसिप्ट भन्ने एउटा भेरिएबल छ सो यसले चाहिँ कतिले कर्जा लिया छ कतिले कर्जा लिया छैन भनेर यहाँ देखाइराछ हैन 54 जना घर परिवारले चाहिँ कर्जा लिएको छ 39 जनाले लिएको छैन अब हामीहरुलाई के चाहिँ टेस्ट गर्ने मन लाग्यो भने हैन कर्जा लिने मान्छे कर्जा लिने किसान र कर्जा नलिने किसानको बीचमा उत्पादनमा के फरक पर्दो रहेछ कि रहेन छ भनेर हामीलाई चेक गर्ने मन लाग्यो अर्थात कर्जा लिने मान्छेले बढी उत्पादन गर्ने कर्जा नलिने मान्छेले
कम उत्पादन गर्ने, त्यस्तो हुँदो रहेछ कि रहेनछ भनेर हामीलाई चेक गर्ने मन लाग्यो। सो त्यो चेक गर्नको लागि यहाँ म धेरै डिटेलमा त जाँदिनँ, तपाईँलाई खालि मेथड मात्र सिकाउन खोजेको है। यो डेटा एकदम सही डेटा हो भनेर मेरो क्लेम होइन। सो एकजना मान्छेले गर्ने उत्पादन चाहिँ लोन लियो भने कति हुन्छ, नलियो भने कति हुन्छ, हामी त्यो चेक गरेर हेर्छौँ। एकजना मान्छेले गर्ने उत्पादन निकाल्नको लागि त हामीहरूले निकाल्न सक्छौँ, तर अहिले म त्यो त पनि लाग्दिनँ, तपाईँलाई सिम्पली बुझाउनको लागि मात्रै टोटल उत्पादनको डिफ्रेन्स हेर्छु। सो हाम्रो उद्देश्य चाहिँ के हो त, हाम्रो उद्देश्य के हो भने टु चेक होइन, हामीले के चेक गर्न गइरहेछौँ भने क्रेडिट लिने र नलिने किसानको उत्पादनमा फरक छ कि छैन। चेक वेदर देयर इज एनी difference in production between credit receivers and not receivers. So हामी यो चेक गर्न गइरहेछौँ, क्रेडिट लिने र क्रेडिट नलिने, ब्याङ्कबाट कर्जा लिने र कर्जा नलिने किसानहरूको बारेमा अथवा तिनीहरूको उत्पादनमा फरक छ कि छैन। अब कर्जा लिए पनि त्यही उत्पादन, नलिए पनि त्यही उत्पादन हुने भए त किन कर्जा लिनु पर्यो। सो कर्जा लिने किसान र कर्जा नलिने किसानको उत्पादनमा केही डिफ्रेन्स छ कि छैन, हामी त्यो हेर्छौँ। मैले अघि नै भनिसकेँ, यसमा हामीले एकजना व्यक्तिको उत्पादन निकालेर अनि चेक गर्न पर्ने हो, तर त्यो गरे तपाईँलाई कन्फ्युजन हुन्छ होला, म खालि मेथड मात्र सिकाउँदैछु। सो हामीहरू यो चिज कसरी चेक गर्ने त्यो हेर्छौँ। यो चिज चेक गर्नको लागि पनि हामीहरूको सिम्पली फर्मुला त्यही टी टेस्ट नै भन्ने हुन्छ होला होइन, टी टेस्ट नै भन्ने हुन्छ। अब हामीले उत्पादनमा फरक छ कि छैन भनेर चेक गर्नु पर्यो, त्यसो भए हामीले उत्पादन भन्ने भेरिएबल यहाँ राख्नु पर्यो है। उत्पादन फरक छ कि छैन भनेर हेर्नु पर्यो नि त। अब सो हाउस साइज चेन्ज छ कि छैन भन्ने हुनाले हाउस होल्ड साइज चाहिँ हामीहरूले हाउस होल्ड साइज भेरिएबल राख्यौँ। अब उत्पादन फरक छ कि छैन भनेर चेक गर्नुपर्ने हुनाले उत्पादन भन्ने भेरिएबल राख्यौँ। अब कसको कसको बिचमा त कसको बिचमा फरक छ कि छैन भनेर हेर्नु पर्यो। सपोज मानौँ कि बाई है, बाई क्रेडिट रिसिप्ट है। अब यहाँ लेखेको कुरा के हो त, आर्ग्युमेन्ट। त्यो आर्ग्युमेन्ट बुझौँ, बाँकी सबै सिम्पल छ कुरो है। मैले स्टेटालाई के भने उत्पादनमा फरक छ कि छैन चेक गर भनेर भने, तर कस्तो उत्पादन त भन्दा बाई क्रेडिट रिसिप्ट भने के हो त भन्दा क्रेडिटमा हामीहरूले यो भेरिएबलमा कर्जा लिने मान्छेलाई 0, नलिनेलाई 1 यस्तो राखेका छौँ। जस्तो यहाँ हामीले हेऱ्यौँ भने देख्छौँ 0 भनेको चाहिँ कर्जा लिने हो, 1 भनेको कर्जा नलिने हो, भनेको दुईटा ग्रुप छ यहाँ, कर्जा लिने ग्रुप छ, कर्जा नलिने ग्रुप छ। सो हामीले स्टेटालाई के भन्यो त भन्दा यो कर्जा लिने ग्रुप र नलिने ग्रुपको बिचमा केही फरक रहेछ कि रहेनछ उत्पादनमा, त्यो चाहिँ चेक गर्यो भनेर भन्यो। यो कसरी लेख्नु पर्यो त, टी टेस्ट भन्ने लेख्नु पर्यो। त्यसपछि कुन भेरिएबलमा चाहिँ तपाईँले डिफ्रेन्स चेक गर्न खोज्नु भयो, उत्पादनमा हो, उत्पादनमा कमा गर्ने, अनि के को आधारमा कुन ग्रुपमा चेक गर्न खोज्नु भयो। जस्तो मेल र फिमेलको उत्पादनमा फरक छ कि छैन भनेर चेक गर्नु पर्यो भने यहाँ जेन्डर लेख्नु पर्ने होला, जुन अहिले हामी गर्छौँ। अहिले चाहिँ हामीहरू जस्तो जेन्डरै गरौँ न, तपाईँहरूलाई सजिलो नि हुन्छ होइन, जेन्डर। अब हामीले के चेक गर्यौँ त भन्दा मेल हाउस होल्ड हेड भएको र फिमेल हाउस होल्ड हेड भएको घरमा चाहिँ उत्पादनमा फरक छ कि छैन भनेर चेक गर्न खोज्यो। अर्थात् घरमुली मेल हुनु र फिमेल हुनुले उत्पादनमा केही फरक पर्दो रहेछ कि रहन्छ भनेर स्टाटालाई चेक गर्न भन्यौँ। अब इन्टर गर्ने बित्तिकै स्टाटाले रिजल्ट निकाल्छ। अघि मैले के भने त प्रोबेबिलिटी हेर्ने भनेर भने सिधा। अब अरू केही हेर्न परेन, तपाईँको क्लेम के छ त्यो हेर्नु पर्यो, क्लेम त्यो हेर्नु पर्यो र प्रोबेबिलिटी हेर्नु पर्यो। अब यहाँ अघिको क्लेम चाहिँ सजिलोसँग बुझिन्थ्यो, हाउस होल्ड साइज 10 हो भनेर। अहिलेको क्लेम सजिलोसँग बुझिँदैन, तर हामीले क्लेमलाई प्रष्ट के भनेको छौँ भने यो भनेको जेन्डरका आधारमा उत्पादन फरक छ कि छैन भनेर चेक गर्न खोजेको। सो यहाँको हाम्रो क्लेम चाहिँ के हुन्छ त भन्दा जहिले पनि देयर इज नो डिफरेन्स भन्ने क्लेम हुन्छ, जहिले पनि क्लेम चाहिँ नो डिफरेन्स भन्ने हुन्छ। सो यो क्लेम चाहिँ एक्सेप्ट भयो कि रिजेक्ट भयो त। सो म फेरि रिपिट गरौँ, यदि यस्तो टेस्टहरू गर्न थाल्यो भने जहिले पनि हामीहरू मेल र फिमेलको बिचमा केही पनि डिफरेन्स छैन, रिलिजनको आधारमा केही पनि डिफरेन्स छैन,
क्रेडिट लिने र नलिनेको आधारमा केही पनि डिफरेन्स छैन भने ओरिजिनल क्लेम चाहिँ त्यस्तो बनाउँछौँ। सो अब अघिको रुल चाहिँ तपाईँले दिमागमा राख्नु पर्यो है। अघि मैले के भनेको थिएँ त, यदि 5% भन्दा सानो भयो भने रिजेक्ट हुन्छ, 5% भन्दा सानो भयो भने रिजेक्ट हुन्छ। अब यहाँ के आयो त, 0.05 भन्दा ठुलो आयो भनेको यो क्लेम एक्सेप्ट गर्नु पर्यो कि रिजेक्ट गर्नु पर्यो त भन्दा 0.05 भन्दा सानो आएको भए रिजेक्ट गर्थ्यौँ यसलाई। 0.05 भन्दा ठुलो आएको हुनाले रिजेक्ट गर्न सकिएन। रिजेक्ट गर्न सकिएन भन्नुको अर्थ के हो भने साँच्चीकै मेल र फिमेल हाउस होल्ड हेड हुनुमा उत्पादनमा खासै फरक हुँदो रहन्छ कृषि उत्पादनमा भनेर हामीले निष्कर्ष निकाल्न सक्यौँ। सो अरू इक्जाम्पल पनि गरौँ। अब यो प्रश्न हुँदै जान्छ होला टी टेस्ट चाहिँ। अब हामीले यसलाई अब जेन्डर भन्दा अरू आधारमा गरौँ। सो जेन्डरको अब अर्को हामीले चाहिँ अर्को एज ग्रुप बनाएको छौँ है। एउटा एज ग्रुप भन्ने हिजो भेरिएबल बनाएको छौँ, एउटा हाउस होल्ड साइज भन्ने भेरिएबल बनाएको छौँ। हाउस होल्ड साइज भन्ने भेरिएबल हेरौँ न। अब हाउस होल्ड साइजको हामीले ग्रुप बनाएको छौँ, नभए म डेटा देखाउँछु तपाईँलाई। डेटामा हामीले हिजो एउटा के बनाएको छौँ त, हाउस होल्ड साइजको ग्रुप बनाएको छौँ। 0 देखि 10 सदस्य हुने ग्रुप, 11 देखि 20 सदस्य हुने ग्रुप, अनि त्यस्तै गरेर यहाँ त 2टा भन्दा बढी ग्रुप रहेछ होइन, 2टा भन्दा बढी ग्रुप रहेछ। 2टा भन्दा बढी ग्रुप भयो भने चाहिँ टी टेस्ट गर्न मिल्दैन, फेरि 2टा ग्रुपमा मात्रै मिल्ने हो। त्यसो भए हुनाले हामीहरू 2टा ग्रुप भएको भेरिएबल खोजौँ। 2टा ग्रुप भएको चाहिँ अघिको क्रेडिट रिसिप्ट भन्ने हो। मा 2टा मात्रै ग्रुप छ, कि त लोन लिएको मान्छे कि नलिएको मान्छे। सो क्रेडिट रिसिप्ट भन्ने यहाँ लेखौँ, क्रेडिट रिसिप्ट। सो अब हामीले किस्टाटालाई के भन्यौँ त भन्दा, क्रेडिट लिने र नलिने किसानहरूको औसत उत्पादनमा केही फरक हुँदो रहेछ कि रहेनछ भनेर चेक गर्नु पर्यो भनेर हामीले भन्यौँ। त्यसको लागि के लेख्नु पर्यो त, टी टेस्ट भन्ने लेख्नु पर्यो। हामीले उत्पादनमा फरक छ कि छैन भनेर चेक गर्नुपर्ने भावनाले उत्पादन भेरिएबलको नाम लेख्नु पर्यो यहाँ, अनि कमा गरेर बाई क्रेडिट रिसिप्ट भनेर लेखौँ। बाई क्रेडिट रिसिप्टको अर्थ के त भन्दा, बाई क्रेडिट रिसिप्ट भनेको क्रेडिट रिसिप्टमा 2टा ग्रुप छ, त्यो 2टा ग्रुपमा डिफरेन्स छ कि छैन भनेर निकाल भनेको हो स्टाटालाई। इन्टर गरौँ। इन्टर गरेपछि अब हामीहरूको क्लेम के हो त, क्लेम फेरि दिमागमा राख्नुपर्छ। क्लेम अलवेज के हुन्छ त, देयर इज नो डिफरेन्स। लिने र नलिने उत्पादनमा केही पनि डिफरेन्स हुँदैन भन्ने हाम्रो क्लेम हुन्छ जहिले पनि। अब प्रोबेबिलिटी चाहिँ के छ त, यहाँ 0.05 भन्दा सानो छ। सो प्रोबेबिलिटी इज लेस देन 0.05। सो हामीहरूको निष्कर्ष के हुन्छ त, सो द क्लेम इज रिजेक्टेड। रिजेक्ट हुनुको अर्थ के त, देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन क्रेडिट टेकर्स एन्ड नट टेकर्स। सो हामीहरूको अध्ययनमा धेरै युज हुने टेस्ट हो यो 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 जुन अहिले हामीले टी टेस्ट गऱ्यौँ नि, यो चाहिँ मेडिकल साइन्समा त एकदम धेरै युज हुन्छ। जस्तो मेडिकल साइन्समा अब अहिले म पेयर टी टेस्ट भन्ने सिकाउँछु। कोरोनाको दबाई दिएपछि र दिनुभन्दा अगाडि के फरक पर्यो। त्यस्तै इक्जाममा चाहिँ तपाईँले चाहिँ कम्प्युटर प्रविधिबाट पढाउनुभन्दा अगाडि र कम्प्युटर प्रविधिभन्दा पढाइसके पछाडिको स्कोरमा केही फरक छ कि छैन। त्यस्तै दुईटा ग्रुप छ, एउटामा चाहिँ हामीले इन्जेक्सन दिएका छौँ, एउटामा दिएका छैनौँ। त्यो 2टा गाउँको कोरोना इन्फेक्सनको सङ्ख्यामा केही फरक छ कि छैन। सो यस्तो चिजहरू चेक गर्नको लागि टी टेस्ट अत्याधिक युज हुने भएको हुनाले हामीहरू यसको टेक्निकको बारेमा परिचित भइराख्दाखेरि हामीलाई भोलि गएर अध्ययन गर्न, अनुसन्धान गर्न एकदमै सहज हुन्छ। सो यसको मेकानिजम यति मात्रै हो है। तपाईँहरूले यो स्टेटिस्टिक्स चाहिँ ब्याचलर लेभलको मात्रै पढ्नु भएको छ भने पनि हामीहरूले 2टा चिज मात्रै यसमा सम्झनु पर्ने हो। एउटा चाहिँ के त भन्दा, हामीहरूले 2टा ग्रुपको बिचमा डिफरेन्स छ कि छैन भनेर चेक गर्नु पर्यो भने हामीहरूले स्टाटालाई टी टेस्ट भनेर लेख्ने, अनि कुन चाहिँ भेरिएबलमा डिफरेन्स छ कि छैन भनेर चेक गर्ने। जस्तो अब हामी अब एज गरौँ न। एज क्रेडिट लिने र नलिने मान्छेको उमेरमा फरक छ कि छैन भनेर हेरौँ। अरूले खाइसके एज होइन, अब एज फरक छ कि छैन भनेर हेरौँ बाई क्रेडिट रिसिप्ट। अब यहाँ चाहिँ के चेक गरियो त, के चेक गरियो भने सपोज क्रेडिट लिने मान्छे सबै जवान मात्रै छन्, क्रेडिट नलिने मान्छे सबै बुढा छन् भने त
एजको आधारमा पनि फरक पर्दो रहेछ क्रेडिट लिने भन्ने अर्थ लाग्छ हैन। सो अब हामीहरु यसमा के हेर्छौं भने उमेरले चाहिँ केही फरक पार्दो रहेछ कि अथवा क्रेडिट रिसिप्टको आधारमा क्रेडिट लिने र नलिनेको औसत उमेरमा चाहिँ फरक रहेछ कि रहेनछ भन्ने चेक गर्ने। क्रेडिट लिनेको उमेर र क्रेडिट नलिनेको उमेर उस्तै रहेछ कि फरक रहेछ भन्ने चेक गरौँ। सो इन्टर गर्यौं भने यसले रिजल्ट निकाल्यो। तर हाम्रो दिमागमा के हुनु पर्यो त हाम्रो ओरिजिनल क्लेम के हुन्छ त अगेन भन्दा देयर इज नो डिफरेन्स इन एज। क्रेडिट लिने र नलिनेको उमेरमा केही पनि डिफरेन्स छैन भन्ने हुन्छ हाम्रो क्लेम जहिले पनि, अथवा ओरिजिनल हाइपोथेसिस त्यस्तो हुन्छ। अनि प्रोबेबिलिटी कति आयो त? प्रोबेबिलिटी इज ग्रेटर देन 0.05 सो the claim cannot be rejected. So 0.05 भन्दा ठुलो आएको हुनाले हामीले यो क्लेम रिजेक्ट गर्न सकेनौं। अर्थात् उमेरमा खासै केही पनि सिग्निफिकेन्ट फरक हुँदो रहन्छ। क्रेडिट लिने र नलिनेको औसत उमेरमा फरक हुँदो रहन्छ। अर्थात् बुढो भएपछि क्रेडिटै नलिने, यङ हुँदाखेरि मात्रै क्रेडिट लिने त्यस्तो चाहिँ हुँदो रहेनछ। क्रेडिट लिने र नलिनेको उमेर उस्तै रहेछ औसतमा भन्ने यसले देखा। सो यो टीको यसरी एकदम अत्याधिक उपयोग हुन्छ सामान्य खालको रिसर्चहरुमा अत्याधिक रूपमा। सो यसको मेकानिजम तपाईले एकदम क्लियर भइराख्ने हो भने तपाईले भोलि गएर एटलिस्ट टी टेस्ट चाहिँ गर्न सक्नुहुन्छ। एमबीएस पढ्ने भाइ बहिनीहरुले, अब मास्टर्स पढ्ने भाइ बहिनीहरुले रिग्रेसन पछाडीको एडभान्स टेक्निकहरु गर्न नसके पनि एटलिस्ट टी टेस्ट, अनोभा टेस्ट, काई स्क्वायर टेस्ट गर्न सकियो भने त्यो धेरै राम्रो हुन्छ केही पनि नगर्नु भन्दा। धेरै जस्तो मास्टर्सको थेसिसहरु त टेबुलेसनमा सिद्धिन्छन्। मैले यसो यता काठमाडौँतिर यता शंकरदेवको उतातिर थेसिसहरु कहिलेकाहीँ आउँछ हेर्छु पाटन क्याम्पसको, कहिलेकाहीँ एक्सटर्नलको लागि आउँछ। तीमा जम्मै टेबुलेसनमै थेसिस सिद्ध्याइदिएको हुन्छन् धेरै। टी टेस्ट गर्ने थेसिसहरु एकदमै कम हुन्छन्। तपाईहरुले यति मात्रै गर्न सक्नुभयो भने पनि त्यो एक फरवार्ड तपाई अरु भन्दा हुन सक्नुहुन्छ। र यो टेस्ट गर्ने मेकानिजम चाहिँ तपाईले स्ट्याटिस्टिक्समा पढ्नु पनि हुन्छ मास्टर्स लेभलमा, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने आफ्नो डेटामा भन्ने कुरा यहाँबाट थोरै चाहिँ हामी गाइडलाइन पाउन सक्छौं। अब यो दुईटा टी टेस्ट भयो। अब तेस्रो खालको टी टेस्टमा जान्छौं जुन चाहिँ मेडिकल साइन्सतिर अलि बढी युज हुन्छ। अब हामी सोशल साइन्समा पनि युज गर्न सक्छौं। त्यसलाई चाहिँ पेयर टी टेस्ट भनेर भनिन्छ। पेयर टी टेस्ट है। पेयर टी टेस्टले चाहिँ के चाहिँ कम्पेयर गर्छ त भन्दा कुनै त्यस्तो खालको इन्टरभेन्सन हुनुभन्दा अगाडि र पछाडीको सिचुएसनलाई कम्पेयर गर्छ। सपोज अहिलेको लागि सबैभन्दा चाहिँ राम्रो, सबैभन्दा रेलेभेन्ट यो कोरोना भ्याक्सिन भन्दा नि अब क्लासरुमको एक्जाम्पल दिउँ न। अब हामीहरु यो जुम अथवा टिममा पढाइ हुनुभन्दा अगाडि र पछाडीको स्टुडेन्टहरुको स्कोरमा केही डिफरेन्स आयो कि आएन? जब जुममा टिममा पढाइ हुन थालेपछि खतम भयो कि क्वालिटी? यो अनलाइन शिक्षा कामै छैन भन्छन् धेरैले पढाउनेहरुले। अब यो अनलाइन शिक्षा दिन थालेपछि स्टुडेन्टको स्कोर अथवा स्टुडेन्टको पर्फर्मेन्समा सुधार भयो कि भएन, पर्फर्मेन्स बिग्रेर गयो कि सप्रेर गयो, त्यस्तो खालको चीज चेक गर्न सक्छौं। सो यो पेयर्ड चाहिँ किन भनेको त भन्दा यहाँ चाहिँ दुईटा डेटा हुन्छ, तर दुईटै डेटा चाहिँ एउटै स्टुडेन्टको हुन्छ। एउटा स्टुडेन्टको जुम क्लास लिनुभन्दा अगाडिको डेटा हुन्छ, त्यही स्टुडेन्टको जुम क्लास लिइसकेपछि पछाडीको डेटा हुन्छ। पेयर्ड भनेको त्यो हो, दुईटै डेटा एउटै मान्छेको हुने भावनाले। सो यसको लागि चाहिँ हामीसँग ठ्याक्कै यो डेटा सेटमा डेटा छैन हैन। त्यसो भावनाले म एउटा इमेजिनरी डेटा सेटमा यो तपाईहरुलाई सिकाउँछु। यो अहिलेको डेटा सेटलाई म क्लियर गर्छु र एउटा इमेजिनरी डेटा सेट म सिधै एन्ट्री गर्छु। यसमा डाइरेक्ट कपी पेस्ट गर्न मिल्छ स्टाटामा। मैले एउटा हाइपोथेटिकल डेटा सेट बनाएको छु यो टी टेस्ट सिकाउनको लागि। त्यो हाइपोथेटिकल डेटा सेट भनेको त्यही जुम क्लास लिनुभन्दा अगाडि र पछाडीको स्टुडेन्टहरुको नम्बरसँग सम्बन्धित छ। त्यो हाइपोथेटिकल हो, मैले आफ्नो हिसाबले मन लागि अंकहरु त्यसमा राखेको। त्यसो भएनाले त्यो सिक्ने उद्देश्यको लागि मात्रै हामी यहाँ युज गर्छौं। सो यस्तो टाइम लाग्यो त खुल्न। सो यो हाइपोथेटिकल डेटा सेटमा मैले चाहिँ यो स्टुडेन्ट हुनुपर्ने हो।
मैले स्टुडेन्टहरु यहाँ चाहिँ हाम्रो कतिजना स्टुडेन्टको डेटा सेट छ हाइपोथेटिकल भने 120 जना। सपोज मानौँ कि यो एमबीएस मा पढ्ने 120 जना विद्यार्थीहरु छन्। यो चाहिँ बिफोर डेटा हो, एउटा बिफोर डेटा हो, एउटा आफ्टरको डेटा हो। एउटा बिफोरको डेटा, एउटा जस्तो जुम क्लास लिनुभन्दा अगाडिको परीक्षामा उले 72 अंक ल्याएको थियो। जुम क्लास लिइसकेपछि टिम्समा लिइसकेपछि 77 अंक ल्यायो। दोस्रो विद्यार्थीले के गर्यो त पहिला 82 अंक ल्याएको थियो, त्यसपछि जुम क्लास लिइसकेपछिको एक्जाममा 85 अंक ल्यायो। तेस्रो विद्यार्थीले पहिला 77 ल्याएको थियो, त्यसपछि 84 ल्यायो। अब यहाँ कुनै विद्यार्थीको बिग्रेको पनि होला हेर्नुस् है। 13औं स्टुडेन्टको त पहिला 83 थियो, पछि बिग्रेर 68 भएछ। सो कसैको बिग्र्या छ, कसैको सप्र्या छ। अब हामीहरुको क्लेम चाहिँ के हो त भन्दा अब यो जुम क्लास चाहिँ इफेक्टिभ रहेछ कि रहेछ, यसले केही चीज सुधार गर्दो रहेछ कि रहेछ, बिगार्दो पो रहेछ कि भनेर हामीले चेक गर्न खोज्यौं है। अनलाइन क्लास लिनु र अफलाइन क्लास लिनुमा केही फरक रहेछ कि रहेनछ भनेर चेक गर्न खोज्यौं। सो यो म डेटा सेटलाई यहाँबाट कपी गर्छु र कपी गरेर पनि स्टाटामा लान सकिन्छ। इम्पोर्ट गरेर सिकेका छौं हामीले। म अहिलेको लागि कपी गरेर यहाँ सिधै पेस्ट गरिदिन्छु। यहाँ सिधै पेस्ट गर्यो भने जान्छ। ल यो डेटा यहाँ स्टाटामा गइसक्यो हाम्रो। अब गयो कि गएन भनेर हामीहरु कसरी कन्फर्म गर्न सक्छौं त स्टाटामा यहाँ 3 वटा भेरिएबल आइसक्यो हेर्नुस्। एउटा स्टुडेन्टको रोल नम्बर छ, अर्को चाहिँ जुम क्लास हुनुभन्दा अगाडिको नम्बर छ, एउटा जुम क्लास भन्दा पछाडिको नम्बर छ। अब हाम्रो क्लेम के हो त है। अब क्लेम चाहिँ के हो त जुम क्लास लिए पनि कक्षा कोठामा लिए पनि केही डिफरेन्स, जहिले पनि यो ओरिजिनल क्लेम जसलाई नल हाइपोथेसिस भनिन्छ, देयर इज नो डिफरेन्स भन्ने हुन्छ ओरिजिनल क्लेम चाहिँ। अथवा यसलाई नल, म नल किन भनिराखेको छैन भने कतिपयले नल हाइपोथेसिस भन्ने सुन्नु भएको छैन होला, त्यही भएर ओरिजिनल क्लेम भनिरहेको छु। जस यो चाहिँ गिवन क्लेम चाहिँ त्यो हो, त्यो सही छ कि छैन भने हामीले चेक गर्छौं। देयर इज नो डिफरेन्स इन द अब मोड अफ टिचिङ भनौं न, मोड अफ टिचिङ अथवा अफलाइन र अनलाइनमा केही पनि फरक छैन भनेर हामीले चेक गर्न खोजिरहेछौं। सो यो पनि टी टेस्टबाट गर्न सक्छौं। अब एक्चुअल रिसर्चमा यो कहाँ युज हुन्छ त भन्दा जस्तो तपाईहरुले यो पालाको नोबेल पुरस्कार जितेको मान्छेको नाम सुन्नु भएको छ होला इकोनोमिक्समा, अभिजित ब्यानर्जी, एस्टर डुफ्लो र माइकल क्रेमर भन्ने। उनीहरुले गर्ने एक्सपेरिमेन्ट के हो त भन्दा एउटा गाउँमा गएर जहाँ चाहिँ बच्चाहरू स्कुलमा पढ्छन् त्यो गाउँमा झुल बाँड्ने, अनि झुल बाँडिसकेपछि झुल बाँड्नुभन्दा अगाडि र पछाडिको स्कोरमा केही फरक पर्यो कि परेन, अथवा झुल नबाँडेको गाउँ र झुल बाँडेको गाउँमा केही फरक पर्यो कि परेन स्कोरमा, पर्फर्मेन्समा, त्यो चिज चेक गर्ने काम गर्छ। सो यो रियल लाइफमा धेरै युज हुन्छ। हामी एउटा एक्जाम्पलबाट के हेर्छौं त भन्दा अफलाइन क्लास लिनु र अनलाइन क्लास लिनुमा केही पनि फरक छैन भन्ने हाम्रो चाहिँ ओरिजिनल क्लेम छ, नल हाइपोथेसिस छ। अब यसलाई चेक गर्नु पर्यो भने यहाँ दुईटा भेरिएबल हुनुपर्छ हामीसँग, एउटा बिफोरको एउटा आफ्टरको। बिफोर र आफ्टरमा चाहिँ मैले अघि भने हैन, एउटै स्टुडेन्टको डेटा हुन्छ के बिफोरमा आफ्टरमा, एउटैको डेटा हो, अलग अलग हैन। यो बिफोर आफ्टर एउटै अलग अलग हो, यो एउटै हैन, सरी एउटै चाहिँ हो, अलग अलग विद्यार्थीको अंक हैन, एउटै विद्यार्थीको अंक हो अगाडि र पछाडिको। अब यसलाई चेक गर्नु पर्यो भने पनि के हुन्छ त भन्दा टी टेस्ट भन्ने हुन्छ। यो सबै टी टेस्टबाटै सुरु हुने हो। अनि क्लास बिफोर क्लास आफ्टर, मैले यो लामो रहेछ भेरिएबलको नाम हैन, त्यही भएर पछाडिसम्म गयो। अनि कमा गरेर पछाडि एउटा चीज पाउनुस्, कमा गर्नै पर्दैन, यहाँ केही पनि गर्न पर्दैन। यदि एउटै विद्यार्थीको हैन भने चाहिँ कमा गर्नुपर्ने। सो सिम्पली के गर्नुपर्ने रहेछ त टी टेस्ट भन्ने लेख्ने, अनि फर्स्ट भेरिएबल जुन चाहिँ बिफोरको हो, त्यसपछि सेकेन्ड भेरिएबल आफ्टरको। सो यसलाई इन्टर गर्ने बित्तिकै यसले रिजल्ट दिन्छ। सरी एकैछिन है, के बिग्रेछ। एकैछिन है त, यो बिर्सिए पो छु कि त कमान्ड जस्तो लाग्यो। अब म माथिबाट गरेर हेर्छु है त, मैले कमान्ड बिर्सेछु। स्टेटिस्टिक्समा जाउँ, स्टेटिस्टिक्सबाट यो समरी एन्ड टेबलमा जाने हो, अनि क्लासिकल टेस्ट अफ हाइपोथेसिसमा जाने हो, टी टेस्टमा जाने हो हैन। यहाँबाट पनि गर्न सकिन्छ।
टी स्याम्पलमा तपाईँले 1 स्याम्पल 2 स्याम्पल 2 स्याम्पल युजिङ भेरिएबल, अघि हामीले 1 स्याम्पल भनेको हाउस होल्ड साइज 10 चेक गरेको वाला हो यो हैन। अनि 2 स्याम्पल भनेको चाहिँ अब युजिङ ग्रुप्स भनेको हामीले दोस्रोमा गरेको वाला हो। यो पेयर्ड भनेको अहिले गर्नेवाला हो। पेयर्डमा चाहिँ हामीहरू भेरिएबल बिफोर छान्छौँ र भेरिएबल आफ्टर छान्छौँ है, अनि ओके गरिदिन्छौँ। ओके गर्ने बित्तिकै यसले टेस्ट गर्छ। सो यहाँ डबल इक्वल टु चाहिँदो रहेछ बिचमा, मैले बिर्सेछु है त। सो टी टेस्ट लेख्ने अनि फर्स्ट भेरिएबल अनि इक्वल टु अर्को भेरिएबल रहेछ। सो यहाँ हामीहरूले अब चेक गरेको कुरो के हो त, फर्स्टमा हाम्रो क्लेम चाहिँ के हो, त्यो व्याख्या गर्नलाई चाहिँ क्लेम के हो त्यो सम्झिराख्नुपर्छ। क्लेम चाहिँ के हो त भन्दा देयर इज नो डिफरेन्स बिफोर एन्ड आफ्टर। बिफोर एन्ड आफ्टर भनेको यो जुम क्लास लिनुभन्दा अगाडिको उसको पर्फर्मेन्स र पछाडिको पर्फर्मेन्समा केही पनि फरक छैन भन्ने हाम्रो ओरिजिनल हाइपोथेसिस हो। अब एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने रुल अघिकै हो है, अघिकै हो। इफ पी इज, अब तपाईँले आफै सम्झिनुहोस् त, पी इज लेस देन 0.05 भयो भने के हुन्छ त, क्लेम रिजेक्ट हुन्छ। अघि लेस देन 0.05 भयो भने क्लेम रिजेक्ट हुन्छ। अब हेरौँ है त प्रोबेबिलिटी कति छ। प्रोबेबिलिटी कति छ त, लेस देन 0.05 छ। सो इन दिस केस हामीहरूको ओरिजिनल क्लेम रिजेक्ट भयो। ओरिजिनल क्लेम चाहिँ के रिजेक्ट भयो त भन्दा, ओरिजिनल क्लेम चाहिँ केही छैन, अनलाइन पढाए पनि अफलाइन पढाए पनि केही फरक पर्दैन भनेर भने थियो कसैले, तर त्यो चाहिँ हुँदो रहन्छ। अब अनलाइन पढाउनु र अफलाइन पढाउनुमा फरक हुँदो रहेछ भन्ने यसले भन्यो। अब अफलाइन राम्रो कि अनलाइन राम्रो भन्ने चेक गर्ने तरिका चाहिँ हुन्छ, तर म आज त्यसमा जाँदिनँ, तपाईँलाई कन्फ्युजन हुन्छ। आजको लागि सिम्पली के त भन्दा अफलाइन र अनलाइन चाहिँ एउटै रहेनछ, दुईटा तरिकाले पढाउँदाखेरि फरक हुँदो रहेछ भन्ने कुरा यहाँबाट भन्यो। सो यसरी हामीहरू यसलाई पेयर टी टेस्ट भन्छौँ। यो प्र्याक्टिसमा काम लाग्छ। मेडिकल साइन्समा त अझ बढी युज हुन्छ एक्सपेरिमेन्टहरूमा। सोसल साइन्समा हामी के युज गर्न सक्छौँ त भन्दा, जस्तो किसानहरूलाई सस्तो कर्जा दिनुभन्दा अगाडि कति थियो उत्पादन, सस्तो कर्जा दिनुभन्दा पछाडिको उत्पादन के भयो, त्यो बिफोर आफ्टर चेक गर्न सक्ने भयो हैन। अब प्र्याक्टिकल एजुकेसनमा फोकस गर्नुभन्दा अगाडिको पर्फर्मेन्स र प्र्याक्टिकल एजुकेसनमा फोकस गर्नुभन्दा पछाडिको पर्फर्मेन्सको बिचमा हामी कम्पेयर गर्न सक्ने भयो। त्यस्तै प्रोफेसनल ट्रेनिङ दिनुभन्दा अगाडिको ज्याला दर र प्रोफेसनल ट्रेनिङ दिएपछिको ज्याला दरको बिचमा हामी कम्पेयर गर्न सक्ने भयो। सो यसरी कुनै पनि चिजको चाहिँ इफेक्टिभनेस के छ भन्ने कुरा चेक गर्नको लागि पेयर टी टेस्ट युज हुन्छ। यो हामीहरूको तेस्रो युज हो। मैले 3वटा युज गराएँ, अब कन्फ्युज नहुनु होला। पहिलो चाहिँ मैले चाहिँ टी टेस्टको भ्यालु अथवा कुनै भेरिएबलको औसत सर्टेन भ्यालु छ कि छैन त्यो चेक गर्न सिकाएँ। जस्तो या हाउस होल्ड साइज इक्वल टु 10 भनेको हाउस होल्ड साइज 10 छ कि छैन भनेर चेक गर्न मिल्छ भनेर एउटा टी टेस्ट सिकाएँ हैन। त्यसपछिको टी टेस्ट भनेको चाहिँ मैले कुनै ग्रुपमा चाहिँ डिफरेन्स छ कि छैन हामीले के गर्यौँ त, जस्तो टी टेस्ट प्रोडक्सन अंडरस्कोर केजी हैन, अनि बाई जेन्डर गर्यौँ। बाई जेन्डर भने के भयो त, मेल हुनु र फिमेल हुनुमा फरक पर्छ कि पर्दैन, ग्रुपमा डिफरेन्स छ कि छैन भनेर हामीले चेक गर्यौँ। अब यो यहाँनिर म थोरै एक्स्ट्रा फोकस गर्छु र आज यही टी टेस्टमै हाम्रो सिद्धिन्छ। यो 3वटा टी टेस्टको बारेमा क्लियर हुनुभयो भने हामीलाई धेरै कुरो पुग्छ। त्यसपछिको बाँकी 1-2टा एनोभा टेस्ट, काई स्क्वायर टेस्ट भन्ने त सजिलो टेस्ट हुन्थ्यो, एकछिनमा सकिन्छ। टी टेस्ट चाहिँ अलि इम्पोर्टेन्ट हो। अनि तेस्रो चाहिँ मैले के सिकाएँ त भन्दा, यो चाहिँ ग्रुपको बिचमा डिफरेन्स छ कि छैन भनेर चेक गर्ने टेस्ट भयो। तेस्रो चाहिँ मैले टी टेस्ट पेयर्ड भनेको चाहिँ अगाडि र पछाडिको बिचमा फरक छ कि छैन त्यो चेक गर्न सिकाएँ। त्यसको लागि चाहिँ हामीले अघि जस्तो हेऱ्यौँ, मार्क्स बिफोर इक्वल्स टु मार्क्स आफ्टर, अगाडि र पछाडिको बराबर छ भन्ने चाहिँ हाम्रो क्लेम छ, त्यो चाहिँ रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने कसरी भनेर चेक गर्न सिकाएँ। सो यसरी हामीहरू टी टेस्टका अरू पनि युज हुन्छन् हुन त, तर बेसिकल्ली चाहिँ हामीहरूले टी टेस्टलाई कुनै दुईटा ग्रुपको बिचमा औसतमा फरक छ कि छैन, जस्तो अब रेमिटेन्स पाउने हाउसहोल्डको र रेमिटेन्स नपाउने हाउसहोल्डले चाहिँ अब आफ्नो एजुकेसनमा गरेको लगानी सेम छ कि छैन। रेमिटेन्स पाउने हाउसहोल्डले बढी लगानी गरेको छ कि छोराछोरीको शिक्षामा, रेमिटेन्स नपाउने फ्यामिलीले बढी गरेको छ, त्यो बिचमा फरक छ कि छैन। त्यस्तै गरेर सरकारी जागिर हुनु र प्राइभेट जागिर हुनुमा एजुकेसनमा गर्ने लगानीमा फरक छ कि छैन।
त्यस्तो चिज चेक गर्नको लागि हामी टी टेस्ट युज गर्न सक्छौँ। त्यसको लागि हामीलाई बिफोर र आफ्टरको डेटा चाहिन्छ। त्यसमा हामी पेयर टी टेस्ट युज गर्न सक्छौँ भने अर्को चाहिँ योभन्दा अगाडिको टी टेस्ट भनेको के हो त, यस्तो अगाडि र पछाडिको नभएर दुईटा ग्रुपको बिचमा फरक छ कि छैन। जस्तो अघिको टी टेस्ट जुन हामीले यसरी गरेका थियौँ, अब तपाईँले कैलाली क्याम्पसको एउटा सिनेरियो लिउँ न, त्यसमा बुझिन्छ अझै। टी टेस्ट मार्क्स भने मैले मार्क्समा केही फरक छ कि छैन भनेर, अनि बाई भने बाई चाहिँ केमा भने फ्याकल्टी अघि मैले चाहिँ बाई फ्याकल्टी भनेर चाहिँ म्यानेजमेन्ट, एजुकेसन, साइन्स यस्तोलाई भने। अब तपाईँले के गर्न सक्नुहुन्छ त, अब फ्याकल्टी नभनौँ न, सेक्सन भनौँ है। फ्याकल्टी भन्दाखेरि अलिकति बायस होला, सेक्सन भनौँ है। सो सेक्सन ए र सेक्सन बीचको औसत नम्बरमा फरक छ कि छैन। अब तपाईँ सबै विद्यार्थीबाट डेटा लिनुभयो भने त कुरै सिद्धिहाल्यो। तर 5 जना 7 जना 10 जना एउटा सेक्सनमा त 150 जना हुन सक्छन्। 150 जनाको मार्क्स त हुन त मार्क्स त रेडिमेड रूपमा अभाइलेबल हुन्छ, तर पनि सपोज मानौ कि मार्क्स थाहा छैन, बाहिर तपाईँ कलेजको एडमिनिस्ट्रेसनभन्दा बाहिरको मान्छे हुनुहुन्छ र तपाईँलाई के चाहियो भने यो स्टुडेन्ट्सहरूको मार्क्स सेक्सन अनुसार फरक छ कि छैन भनेर चेक गर्ने मन लाग्यो भने त्यहाँ पनि टी टेस्ट युज हुन्छ। यसले चाहिँ के गर्छ त, सेक्सन ए बी सी अथवा सेक्सन ए र बी को मार्क्समा फरक छ कि छैन त्यो चेक गरिदिन्छ। सो यसमा चाहिँ मैले हाइलाइट गर्नुपर्ने एउटा कुरा के हो भने यसमा टु ग्रुप्समा भयो भने चाहिँ अलिकति सजिलै गर्न मिल्छ। मोर देन 2 ग्रुप्स भयो भने हामी अनोभा टेस्ट गर्छौँ, जुन अर्को दिन आउँछ है। दुईटा ग्रुपको बिचमा फरक छ कि छैन भन्यो भने टी टेस्टले सजिलै ह्यान्डल गर्छ। दुईटा भन्दा बढी ग्रुपको बिचमा फरक छ कि छैन भनेर चेक गर्नु पर्यो भने अनोभा टेस्ट, ANOVA टेस्ट भन्ने आउँछ है। सो यसरी टी टेस्टलाई हामी विभिन्न युजमा विभिन्न काममा युज गर्न सक्छौँ। हामीहरूको हाइपोथेसिस बनाउने, कुनै भेरिएबलको भ्यालु यति छ कि छैन भनेर चेक गर्ने, त्यस्तै गरेर दुईटा ग्रुपको बिचमा फरक छ कि छैन मिनमा भनेर चेक गर्ने, अथवा बिफोर आफ्टर मिनमा चाहिँ फरक छ कि छैन, फरक पर्यो कि परेन, कुनै स्पेसिफिक ट्रेनिङले फरक पार्यो कि पारेन, कुनै प्याकेज ल्याउँदाखेरि प्याकेजले फरक पार्यो कि पारेन, कुनै पोलिसीले फरक पार्यो कि पारेन। जस्तो अब साइन्सको लागि भनौँ न, कैलाली क्याम्पसमा सपोज साइन्सको ल्याब थिएन पहिला, साइन्सको ल्याब आउनुभन्दा अगाडि र ल्याब आइसकेपछि चाहिँ स्टुडेन्टहरूको पर्फर्मेन्समा फरक पर्यो कि परेन, त्यस्तो कामको लागि चाहिँ हामी टी टेस्ट युज गर्न सक्छौँ। र त्यो टी टेस्ट युज गर्ने चाहिँ मेनली हामीले 3वटा ट्रिकहरू सिक्यौँ। जस्तो विद्यार्थीको औसत नम्बर चाहिँ कसैले 80% छ कैलाली क्याम्पसमा भनेर क्लेम गर्यो भने टी टेस्ट मार्क्स इक्वल टु 80 भनेर चेक गर्नु पर्यो। तर विद्यार्थीको डेटा चाहिँ हुनु पर्यो, भित्र विद्यार्थीको डेटा हुनु पर्यो। अहिले यहाँ विद्यार्थीको डेटा छैन, मार्क्स भन्ने भेरिएबल छैन, अहिले चेक गर्दैन, मैले खालि एक्जाम्पल मात्रै दिएको। अनि ग्रुप वाइज फरक छ कि छैन भन्यो भने के हेर्नु पर्यो त, टी टेस्ट अनि मार्क्स अनि बाई भनेर लेख्नु पर्यो। बाई लेखेपछि तपाईँले कुन ग्रुप हो त, सेक्सन अनुसार हो भने सेक्सन अनुसार लेख्नु पर्यो होइन। सो यसले चाहिँ सेक्सन अनुसार मार्क्समा फरक छ कि छैन भनेर चेक गरिदिन्छ। त्यसपछि बिफोर आफ्टरको चेक गर्दाखेरि चाहिँ टी टेस्ट अनि एउटा चाहिँ बिफोरको मार्क्स हुने भयो, एउटा मार्क्स बिफोर। अब मार्क्सको इक्जाम्पल अघि दिउँ, अब इन्कम भनौँ न, इन्कम बिफोर भनेको कुनै सरकारले ट्रेनिङ दिनुभन्दा अगाडिको इन्कम, र अर्को चाहिँ ट्रेनिङ दिइसकेपछिको इन्कम आफ्टर। सो यो दुईटा ट्रेनिङ दिनुको केही सान्दर्भिकता रह्यो कि रहेन, ट्रेनिङ दिनु अगाडि र पछाडिको चाहिँ औसत इन्कममा फरक पर्यो कि परेन भनेर पनि टी टेस्ट युज गर्न सक्छौँ। यो 3वटा चाहिँ टी टेस्टको एउटा एकदमै इम्पोर्टेन्ट युज हो। यति गर्न जान्यो भने पनि हामीहरूलाई अलि मास्टर्स लेभलको विद्यार्थीहरूलाई, ब्याचलर लेभलको लागि त एक्स्ट्रा अर्डिनरी भइहाल्छ नेपालको एजुकेसन सन्दर्भमा। मास्टर्स लेभलमा पढ्ने MBS MBA पढ्ने विद्यार्थीले पनि यतिसम्म गर्न सक्यौँ भने पनि हामीहरूको क्वालिटी, त्यसको क्वालिटीमा, रिसर्चको क्वालिटीमा धेरै सुधार भएर जान्छ जस्तो लाग्छ। सो यो टी टेस्ट चाहिँ अब युज गर्न जान्यो भने यति धेरै पावरफुल हो कि तपाईँले कहिलेकाहीँ गुगलमा चाहिँ अहिले नोबेल पुरस्कार जित्ने अभिजित ब्यानर्जी र एस्टर डुफ्लो जुन छन्, तिनीहरूको चाहिँ पेपर तपाईँले हेर्नु होला। उहाँहरूको पेपरमा धेरै जस्तो यस्तो टी टेस्ट गरेको हुन्छ, किनकि उहाँहरूले चाहिँ कम्पेयर गर्नुहुन्छ झुल बाँडेको गाउँ र नबाँडेको गाउँमा के फरक पर्छ। त्यस्तै गरेर अब इन्डियामा भएको एउटा एक्सपेरिमेन्ट छ, गाउँकै महिला टिचरलाई राख्ने हो प्राइमरी स्कुलमा भने विद्यार्थीको पर्फर्मेन्समा के फरक पर्छ। कुनै ठाउँमा टिचर राखेको छ गाउँको लेडिज फिमेल टिचर, कुनै ठाउँमा राखेको छैन, त्यो दुईटा गाउँको बिचमा डिफ्रेन्स छ कि छैन भनेर चेक गर्नुभएको छ।
त्यस्तै गरेर कम्प्युटर चाहिँ स्कुललाई गिफ्ट गरिसकेपछि कम्प्युटर दिनु र नदिनुमा के फरक हुन्छ भनेर एक्सपेरिमेन्ट गर्नुभएको छ। हैदराबादमा चाहिँ अर्को एक्सपेरिमेन्ट छ, माइक्रो फाइनेन्स भयो भने वुमेन इम्पावरमेन्ट हुन्छ कि हुँदैन। माइक्रो फाइनेन्स हुने ठाउँ र नहुने ठाउँको बिचमा कम्पेयर गर्नको लागि टी टेस्ट युज गरिएको छ होइन। सो एकदमै ठुलो आर्टिकलहरूमा, एकदमै ठुलो मान्छेले लेख्ने आर्टिकलमा पनि टी टेस्टलाई चाहिँ युज गरिने भएको हुनाले तपाईँ हामीले यो गर्न जान्यो भने यो धेरै ठुलो एसेट हो जस्तो लाग्छ, स्पेसली विद्यार्थीहरूको लागि। ल आजको छलफल चाहिँ म यहीँनिर रोक्छु र तपाईँहरूले चाहिँ टी टेस्टको बारेमा केही कन्फ्युजन छ अथवा मैले दिन सक्ने केही क्ल्यारिफिकेसन छ भने अबको 10 मिनट जति बाँकी छ हामीहरू त्यसमा छलफल गर्छौँ। ल ह्यान्ड रेज गर्नु होला जसलाई कोही छ। अनि पहिला चाहिँ मदन राज भण्डारीले ह्यान्ड रेज गरे। अनम्युट गरेर क्वेसन सोध्नुहोस् त। सर हजुर यो टी टेस्टलाई माथिबाट एकचोटि देखाइदिनु न। माथिबाट गर्दाखेरि अप्सन माथिबाट गर्दाखेरि हुन्छ। ल म अघिको डेटा सेट तान्छु होइन। अघिको डेटा सेट पहिला यो चाहिँ गरौँ होइन, यो चाहिँ गरौँ अनि अघि यसैमा 3टा पनि गर्न मिल्छ, तर यसको लागि यो आफ्टर बिफोर हो भन्ने एकचोटि बिर्सिनुपर्छ। यहाँ ग्रुप छैन होइन। म एउटा चाहिँ यसमा देखाउँछु, बाँकी अर्कोमा देखाउँछु है। बिफोर आफ्टर चाहिँ यसमा देखाउँछु, यो डेटामा देखाउन मिल्छ, अरूकोमा देखाउन मिलेन। सो यसमा चाहिँ बिफोर आफ्टरवाला टी टेस्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, स्ट्याटिस्टिक्समा जानु पऱ्यो, यो समरी टेबल टेस्टमा जानु पऱ्यो, अनि त्यसपछि चाहिँ क्लासिकल हाइपोथेसिस टेस्ट भन्ने मेनु हुन्छ त्यसमा जानु पऱ्यो होइन। त्यसपछि टी टेस्ट भन्ने छान्न पऱ्यो। टी टेस्ट भन्ने छानिसकेपछि तपाईँले यहाँ विभिन्न अप्सन पाउनुहुन्छ। वन स्याम्पल भने के हो त, हामीले अघि हाउस होल्ड साइज 10 छ कि छैन भनेर चेक गरेको हगि। वन स्याम्पलमा चाहिँ तपाईँले वन स्याम्पलमा चेक गर्ने अनि भेरिएबलको नाम चाहिँ यहाँ राख्ने। जस्तो म यहाँ वन स्याम्पलको त यहीँ गरिदिन्छु होइन। यो जुम आउनुभन्दा अगाडि, जुम टिम्स आउनुभन्दा अगाडि स्टुडेन्टको औसत चाहिँ 60 छ कि छैन भनेर चेक गर्यो भने यसरी हाल्नुपर्छ यसमा हगि। यता भेरिएबलको नाम छान्ने, यता चाहिँ हाइपोथेसाइज गरेको भ्यालु कति हो, अघि जस्तो हाउस होल्ड साइज 10 हो कि होइन भनेर चेक गरेको थियो, यहाँ 10 हाल्नु पर्थ्यो होइन। यहाँ चाहिँ हामीले जुम लिनुभन्दा अगाडि विद्यार्थीको औसत 60% थियो भन्ने कसैले क्लेम गर्यो भने त्यो 60 यहाँ राख्छौँ र अनि ओके गरिदिन्छौँ, अघिको रिजल्ट आउँछ होइन। सो अब रिजल्टले के भन्नु त भन्दा 60 छ भन्ने हामीले हाइपोथेसाइज गरेका थियौँ, यसले के गर्यो त रिजेक्ट गर्यो किनकि 0.05 भन्दा सानो आयो। भन्नुको अर्थ के त भन्दा जुम आउनुभन्दा अगाडि 60 रहेनछ विद्यार्थीको औसत स्कोर भन्ने यसले देखायो। अब अर्कोमा जाउँ, फेरि त्यहीँ जानुपर्छ, टेबल टेस्ट स्ट्याटिस्टिक्स भन्ने। त्यसपछि चाहिँ हामीले क्लासिकल टेस्ट अफ हाइपोथेसिसमा जानुपर्छ, फेरि टी टेस्ट चाहिँ छान्ने। अब अर्को टी टेस्ट है, टु स्याम्पल युजिङ ग्रुप्स भन्यो होइन। अब यो चाहिँ यहाँ हामीले गर्न सकेनौँ किनकि यसमा ग्रुप चाहिन्छ, मेल फिमेल भन्ने चाहिन्छ होइन, क्रेडिट लिएको नलिएको भन्ने चाहिन्छ। यो चाहिँ यहाँ गर्न मिलेन, तर कसरी गर्ने म सिकाइदिन्छु। यहाँ भेरिएबलको नाम छान्ने हो होइन, यहाँ भेरिएबलको नाम छान्ने हो। यता चाहिँ तपाईँले अघि जेन्डर भन्ने जुन छान्नु भएको थियो नि त्यो छान्ने हो। यहाँ त अब त्यस्तो ग्रुप छैन, यहाँ छान्न मिलेन, म अर्को डेटामा देखाउँछु यो चाहिँ। सो जे होस् यहाँ चाहिँ भेरिएबलको नाम छान्ने हो। यहाँ चाहिँ तपाईँले ग्रुप भेरिएबलको नाम छान्ने हो, जेन्डर रिलिजन होइन। त्यस्तै गरेर अब हाउस होल्ड साइजको पनि ग्रुप बनाएको छौँ हामीले, क्रेडिट लिने नलिनेको ग्रुप छ, त्यो भेरिएबल यहाँ छान्ने है। त्यसपछि अब तेस्रो चाहिँ यहाँ गर्न मिल्यो, तेस्रो चाहिँ हामीले गरौँ। यहाँ जाने, त्यसपछि क्लासिकल टेस्ट अफ हाइपोथेसिसमा जाने, टी टेस्टमा जाने, अनि बिफोर आफ्टरलाई चाहिँ पेयर टी टेस्ट भनिन्छ, पेयर टी टेस्ट कि। अब यसमा चाहिँ हामीहरूको यो अर्डरले म्याटर गर्दैन है, तपाईँले बिफोर आफ्टर अगाडि पछाडि जहाँ पनि राख्नु पाउनुहुन्छ कि। सो बिफोर एउटा भेरिएबललाई यहाँ छान्ने, एउटा भेरिएबललाई यहाँ छान्ने। सो बिफोर अगाडि छान्ने हो भने आफ्टर पछाडि छान्नु पऱ्यो, आफ्टर अगाडि छान्ने हो भने बिफोर पछाडि छान्नु पऱ्यो। जस अर्डर चाहिँदैन, जस बिफोर र आफ्टरको दुईवटा भेरिएबलहरू पालै पालो फर्स्ट र सेकेन्डमा छान्ने अनि ओके गरिदिने। ओके गरिसकेपछि रिजल्ट आउँछ। सो यो बिफोर आफ्टरको लागि स्पेसियल डेटा चाहिने भयो होइन, एउटै मान्छेको अगाडि र पछाडिको भ्यालु चाहिने भयो जुन हाम्रो ओरिजिनल युज गरिराखेको डेटा सेटमा थिएन। त्यसो भए हुनाले यो मैले अब पुरानै डेटा सेटमा गएर अघिको चिज गर्न सिकाउँछु। सो हामीले हाउस होल्ड साइज 10 चेक गरेको चाहिँ कसरी हो त भन्दा यहाँ क्लासिकल टेस्ट अफ हाइपोथेसिसमा जाने अनि वन स्याम्पल टेस्ट गर्ने, अनि हाउस होल्ड साइज 10 हो कि होइन भनेर चेक गर्नलाई यसरी हाल्नु पऱ्यो। भेरिएबलको नाममा हाउस होल्ड साइज राख्नु पऱ्यो, यता हाइपोथेसाइज मिनमा 10 राख्नु पऱ्यो अनि ओके गरिदिनु पऱ्यो।
अब अघिकै रिजल्ट आउँछ यहाँ हैन, हाउस होल्ड साइज 10 हो भन्ने रिजेक्ट भयो कि एक्सेप्ट भयो त भन्दा प्रोबेबिलिटी त 0.05 भन्दा सानो आयो भनेको त्यो स्टेटमेन्ट त रिजेक्ट भयो अर्थात् 10 रहेनछ भन्ने हामी निष्कर्ष निस्क्यो। यसपछि जुन हाम्रो ग्रुपवाला थियो त्यो गर्नलाई कहाँ जानु पर्यो त, त्यहीँ जाने हो क्लासिकल टेस्ट अफ हाइपोथेसिसमा, टी टेस्टमै जाने हो हैन। अनि टु स्याम्पल युजिङ ग्रुप्स भनेको छ, ग्रुप्स, ग्रुप भनेको मेल फिमेलको ग्रुप, रिलिजनको ग्रुप, त्यसरी बुझ्नु होला। दोस्रो अप्सन छान्नु पर्यो। सो भेरिएबलको नाम चाहिँ हामीले उत्पादन अथवा हाउस होल्ड साइज जे पनि छान्न सक्छौँ। अघि हामीले उत्पादनमा गरेका थियौँ कि केमा गरेका थियौँ, उत्पादन नै छानौँ न। अब यता ग्रुपमा चाहिँ क्रेडिट लिने र नलिने हेरौँ है। क्रेडिट लिने र नलिने भनेको क्रेडिट रिसिप्ट भन्नेमा छ त्यो ग्रुप। अनि ओके गरिदियौँ भने के आयो त, अघिकै रिजल्ट आयो। प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो छ। यसको निष्कर्ष के हुने भयो त भन्दा यो दुईटाको बिचमा डिफरेन्स छैन है, यहीँ लेखेको हुन्छ कि यहीँ लेखेको हुन्छ। यहाँ चाहिँ के भन्छ त भन्दा डिफरेन्स बराबर 0 भनेको के हो त भन्दा लिने र नलिनेको बिचमा केही पनि फरक छैन भन्ने जुन क्लेम थियो त्यो क्लेम चाहिँ हामीले रिजेक्ट गर्नु पर्यो, किनकि प्रोबेबिलिटी 0.05 भन्दा कम आएको छ। सो यसरी हामीहरू यहाँको ड्रप डाउन मेनुबाट पनि गर्न सक्छौँ। तर यो 4-5 ठाउँ क्लिक गर्नुपर्ने भावनाले मैले अब यही चिज टी टेस्ट भनेर एउटा शब्द लेखेर गर्न मिल्छ भने माथिबाट चाहिँ किन गर्ने भनेर मैले तलबाट सिकाएको हो। माथिबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तलबाट गर्नुको एउटा फाइदा के हो भने अब भोलि पर्सिको क्लासमा यदि आरमा हामीले सिक्यौँ भने त्यहाँ चाहिँ फाइदा हुन्छ। अथवा भविष्यमा ठुल्ठुलो डेटा सेट चलाउनु पर्यो भने यहाँ कति ठाउँभित्र क्लिक गरिराख्ने भन्ने झन्झट हुँदैन।